पैसै आउँछ भनेर आफ्नो परिवारका महिलाहरूलाई वेश्यालयमा पठाउन मिल्छ भन्नेहरूले अघिगत कुतर्क गर्छन्, मिल्दैन भन्नेले त्यसको विरोध गर्छन्। अमेरिकाले दिएको $500 मिलियन चाहिँ डलर, चीनले दिएको $500 मिलियन चाहिँ घुस, एमालेलाई अहिले भ्रष्टाचारीहरूको कमिसनखोरहरूको पार्टीमा बदल्ने कामको श्री गणेश, सैद्धान्तिक श्री गणेश मदन भण्डारीले सुरु गरे होइन। तपाईँलाई प्रश्न गर्छु, त्यसबेला तपाईँले कुन नैतिकताको आधारमा, कुन कानुनको आधारमा, कुन पार्टी विधानको आधारमा, कुन पार्टीको पद्धतिको आधारमा सिपी मैनालीलाई नभएको अनुशासनहीनताको फत्तुर लगाएर महासचिव र पीबाट हटाउनु भयो? माधवजी, झलनाथ खनाल भन्नुहोस् त, कुन नियम लागू गर्नु हो तपाईँले? कुबुद्धि सिकाउने को हो? झलनाथ माधवजी तपाईँ होइन? माधव यो झलनाथजी भन्नुहोस्, तपाईँ होइन? तपाईँहरूले त्यही प्लिड गरेको होइन? मदन भण्डारीलाई त्यही प्लिड गर्न लगाएको होइन तपाईँहरूले? अनि तपाईँहरूले धतुरो रोप्ने, अहिले तपाईँले सुन्तला फलेको खाना पाउनुहुन्छ? तपाईँले जे रोप्नुभयो त्यसैको फल पाउनुभयो। तपाईँहरू चाहिँ सक्कली कम्युनिस्ट होइन, यिनीहरू नक्कली कम्युनिस्ट हुन्, यी घुसखोर कम्युनिस्ट हुन्, यी कमिसनखोर कम्युनिस्ट हुन्, यी नैतिकता नभएका कम्युनिस्ट हुन्, सिद्धान्त नभएका कम्युनिस्ट हुन्, जोसँग मिल्ने सत्ताको लागि मरिमेट्ने, फाइदाको लागि मरिमेट्ने हुन्। नेपाल नै एउटा यस्तो मुलुक बन्यो जो कम्युनिस्ट नामधारी भए पनि विदेशी दलाल कम्युनिस्ट हुने भयो। उनले यसो गरे, तर यस्तो गर्न सिकाउने को? यसको गुरु भनेको त माधव नेपाल, झलनाथ खनाल, दिवंगत भइसकेका मदन भण्डारी, जीवराज आश्रित आदि इत्यादि हुन् नि त। पार्टीलाई उनीहरूले यस्तो खोलमा बनाए जहाँ चोर, डाका, तस्कर, बदमास पनि छन् र केही राम्रो मान्छे पनि छन्। त्यस कारण एमालेको यो अभिगत हुनु चाहिँ त्यस्ता मान्छेको कारण पनि हो। मैले त्यो उठ्न सक्ने सम्भावना देखाएपछि मेरो त्यो किल गर्नको निम्ति उनीहरूले त्यो मोर्चा बनाउने कुरालाई भोलिपल्टै खारेज गरे मदन भण्डारीको प्रस्तावमा। पहिलो एजेन्डा नै मदन भण्डारीबाट के आउँछ? यो हेर्नु, यो पार्टीलाई खोपीको देउता बनाउने होइन, यो पार्टी र मोर्चा सँगसँगै चलाउने होइन। त्यही कारण अब यो पार्टी नै एकमात्र ढङ्गले चल्नुपर्छ, यो मोर्चा बनाएर पार्टीलाई खोपीको देउता बनाउने होइन, क्यान्सल गर्नुपर्छ। एमालेका मान्छेहरूले घुस खानु, कमिसन खानु उनीहरूले सिद्धान्तले दिएको अधिकार हो। नैतिकता विपरीत, विवेक विपरीत जुन तानाशाही लाद्ने कुकार्य सुरु गरियो त्यसैको प्रतिफल हो कि एमाले आज गुटमा बाँडिएको छ होइन। एमाले चाहिँ अहिले भन्यो भने कमिसनखोरहरूको पार्टी भएको छ। मलाई उनीहरूले उठ्नै नसक्ने गरी, मेरो राजनीति र मेरो राजनीतिक जीवनलाई नै सिद्ध्याउने गरी माधव नेपालको नेतृत्वमा, झलनाथ खनालको सह नेतृत्वमा, उनी त्यसपछि मलाई हटाएर उनी महासचिव भएर आए। कुँदै आउँदैछ, तलसम्म आइसकेको छैन। त्यस कारण तलका मान्छेमा यो केपी गुट र माधव प्रचण्ड गुट एकै ठाउँमा मिल्छन् भन्ने कुरा अझै त्यहाँका मान्छेहरूले भन्छन्। यो कस्तो भने टाउको कुच्याएको सापले पनि पुच्छर डोलाए जस्तो हो क्या। आइपिएसको साझेदार, त्यसको एलाई, त्यसको मित्र, त्यसको गठबन्धनकारी भारत हो। उसको हित साधन गर्नको लागि, पूर्ति गर्नको निम्ति नेपालमा यी पूर्वाधारहरू बनाइरहेछ। कानुन भन्नाले संविधान र अरू कानुनहरू दुइटै बुझिन्छन्। ती बाजे भने एमसिसीको सम्झौता चाहिँ लागू हुन्छ, नेपालको कानुन, नेपालको संविधान र कानुन चाहिँ तल हुन्छ भने ठाडै लेखिएको छ। एमसिसीले यो नेपालमा गरिबी उन्मूलन, रोजगारी प्रवर्धन आदि इत्यादि गर्छ भने पनि यो हावादारी कुरो, झुट कुरा हो। तर उनीहरू विदेशी इसारामा मलाई हटाउने खल पात्र थिए होइन। उनीहरूलाई अगाडि सारिएको थियो। जसरी केपी ओलीलाई हटाउन माधव प्रचण्डलाई यो केही समय अगाडि सारिएको थियो। जब चाहिँ आएछ हाम्रो भोट यति बढो, यस्तो पायो, यो कुरा हो, ठिकै हो, तपाईँहरूको भोट बढेकै हो। भोट दुईवटा कारणले बढ्यो। एउटा लगानीकर्ताहरूको कम्पनीको कानुन चाहिँ को मातहत नेपालको संविधान र कानुन ल्याउने कुरा खुलै लेखेको छ। त्यही लेखेको कुरालाई सदर गराउनको निम्ति, नेपालमा लागू गराउनको लागि उनले सदनबाट पास गराउनु पर्यो, संसदबाट अनुमोदन गराउनु पर्यो। नामले कम्युनिस्ट, काङ्ग्रेस, सोसल डेमोक्रेट भएर केही हुँदैन। त्यसरी नै त्यो प्रधानमन्त्रीको पनि अधिकारलाई नियोजन गरेर राखेको भए हुन्थ्यो नि। एउटाको चाहिँ पुरै 100% हटाउने एउटा पक्षको, अर्को पक्षको चाहिँ नियोजन गरेर राख्ने, यो आफैमा असन्तुलित व्यवस्था। संसदीय परिपाटीमा व्हिप उल्लङ्घन गर्दा पार्टी सदस्यता समेत खोज्न सकिन्छ। अन्तर्राष्ट्रिय परिपाटी अनुसार नेपालका विभिन्न निकाय, संसद होस्, कार्यकारिणी होस्, न्यायपालिका होस्, अन्यान्य विभिन्न निकायहरूमा विदेशीहरू चाहिँ छ्यापछ्याप्ती घुसेका छन्। यी सत्ताधारीहरू सबै मिले मतोमा चलेका छन्। आफ्नो फाइदाको निम्ति, आफ्नो हितको निम्ति, पैसाको निम्ति, सत्ताको निम्ति नै चलेका छन्। अहिले एमसिसीको त्यो रणनीतिक रूपले हानिकारक एउटा द्वन्द्वमा फसाउने, यस अवधिमा एमसिए नेपालले गर्ने अरू कुनै कम्पनीसँग गर्ने सम्झौता लागू हुनेछ। त्यो त कन्टिन्यू हुने भयो। माधव नेपाल पक्षका
केन्द्र यहाँको सङ्घीय संसदका सबैले अथवा अधिकांशले अथवा केहीले केपी ओलीले हार्ने गरी फ्लोर क्रस गर्ने सांसदहरूको र यहाँ केपी ओलीको प्रत्यक्ष झगडा भन्दा पनि मुख्य झगडा त केपी र माधवको हो होइन। केपी माधव झलनाथ र केपीको बिचमा रहेको हो। उनीहरूले मेरो राजीनामालाई च्यातेर मलाई अनुशासनहीनताको फत्तुर लगाएर कारवाही गर्न महासचिव र पीबाट हटाउने निर्णय लिएर आए। एभरेस्ट नेपालमा नेकपा मालेका महासचिव सीपी मैनालीलाई स्वागत गर्छु। मैनालीजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। बहुत धन्यवाद। एमसीसी भन्दा बित्तिकै सीपी मैनालीको नाम मान्छेहरूको मानसपटलमा आउँछ। तपाईँले एमसीसीको बारेमा त्यसले गर्ने राष्ट्रघातका बारेमा पटक पटक बोल्नुभएको छ। यहाँसम्म कि तपाईँ झापाबाट काठमाडौँ आउँदै गर्दा तपाईँको गाडी जहाँ ठोकियो त्यसलाई पनि कतिपयले एमसीसीसँग पनि जोडे। त्यो छुट्टै विषय हो, म त्यो विषय अहिले लिन्न। अहिले एकाएक एमसीसीको विषय चर्चामा आउनु, प्रधानमन्त्री केपी ओलीले सभामुखसँग कुनै पनि छलफल नगरेर एकाएक हठात रूपमा संसद अधिवेशन अन्त्यको सिफारिस गर्नु र राष्ट्रपतिले त त्यो गर्ने नै भइन्, त्यो अन्त्य गरिदिन्। यसलाई कसरी लिनुभएको छ? यो संसद संसदको बैठक अन्त्य सामान्य हो अथवा असामान्य हो भनिहाल्छु। बहुत धन्यवाद। पट्टि सजिलो कुरा पट्टि जाने हो भने होइन, अहिले मात्रै होइन, प्रधानमन्त्री ओलीले यसभन्दा अगाडि पनि सभामुखसँग कुनै सल्लाह बेगर नै संसदलाई स्थगन गरेका थिए। यो सबैले स्मरण गरौँ। अब सबैलाई यो पनि थाहा छ कि वर्तमान सभामुखसँग प्रधानमन्त्रीको राम्रो छैन होइन, राम्रो सम्बन्ध छैन। पहिलो कुरो त सभामुख नै यस्तो भयो कि उनले प्रधानमन्त्री लगायत अरू राज्यका निकायहरूको विरुद्धमा मुद्दा हाल्ने पहिलो सभामुख वर्तमान सभामुख नै हुन् होइन। त यस्तो गर्नु नहुने यो अनुचित काम गरे भनेर भनौँ न प्रधानमन्त्री ओलीले सभामुखसँग ओलीको सम्बन्ध राम्रो रहेको थिएन। यहाँसम्म कि यो एउटा सार्वजनिक समारोहमा समेत उहाँले सभामुखलाई भनौँ न सभामुखको सम्मेलनलाई प्रत्युत्तर नगरेको चर्चा पनि आएको थियो होइन। अब अहिले पनि वास्तवमा यति धेरै भनौँ न विधेयकहरू संसदमा छन्, तर त्यो अगाडि बढिरहेको छैन। सभामुखलाई प्रधानमन्त्रीको आरोप छ कि सभामुखले कतिपय अध्यादेशहरू संसद नबसेको बेलामा जुन जारी गरिएका थिए ती अध्यादेशलाई संसदमा प्रस्तुत गर्नुपर्ने हो, ती पनि सभामुखबाट भएन भन्ने कुराहरू छ। र यो एमसीसीलाई संसदमा प्रस्तुत गरेर त्यसद्वारा निर्णय गराउने, अब अर्को भाषा अर्को अझ स्पष्ट ढङ्गले भने पारित गराउने किसिमको मनसाय प्रधानमन्त्रीले राखेको हो, त्यो पनि सभामुखबाट भएन। आदि इत्यादि कारणले गर्दा सभामुखसँग प्रधानमन्त्रीको राम्रो सौहार्दपूर्ण र स्वाभाविक सम्बन्ध नरहेको अवस्थामा अहिले संसदलाई उपयुक्त भिजिलेन्स दिन नसकेको, सरकारले दिन नसकेको र दिएका भिजिलेन्सलाई सभामुखले अगाडि नबढाएको अवस्थामा अब उनी बजेट अधिवेशनको निम्ति काम गर्न भनेर यो अस्वाभाविक ढङ्गले, यस अर्थमा अस्वाभाविक कि सभामुखसँग हुनुपर्ने स्वाभाविक परामर्श जानकारी बेगर पनि यो भनौँ स्थगन गरिएको छ होइन। यो विगतकै आलोच्य घटनाको पुनरावृत्ति हो। त यसमा अरू धेरै कुराहरू जोडिनुभन्दा मैले अघि भनेका कुराहरू नै बढी स्वाभाविक देखिन्छन् होइन। अब यो अस्वाभाविक हो, कमसेकम यसलाई संवादद्वारा त्यो ठाउँमा पुग्नु राम्रो हुन्थ्यो। संसदीय परम्परा पनि त्यही हो, त्यो पालन भएको देखिन्न र यो नदेखिनुको पछाडिको कारण मैले अघि चर्चा गरिसकेँ होइन। यो अस्वाभाविक हो। अब एउटा यो कुरा। दोस्रो कुरा जहाँसम्म तपाईँले कुरा गर्नुभयो एमसीसीको, एमसीसीलाई भनौँ न पारित गराउन संसदबाट पारित गराउन सम्बन्धित मुलुक अथवा संयुक्त राज्य अमेरिका लागि परेको विषय हो, सबैलाई थाहा छ। विगतमा पनि समय अवधिभित्र पारित नहुँदा नेपालले माग गरेको अवस्थामा त्यसको अवधि बढाउने कुरा उनीहरूको दूतावासका तर्फबाट व्यक्त भएकै हुन् र पछि त्यस्तो
अनुरोध पठाएर त्यसको अवधि पनि बढाएको पनि हो। त संयुक्त राज्य अमेरिकाले यो एउटा भन्न पूर्वाधार विकास गर्ने, अब अहिलेको सन्दर्भमा भन्ने हो नेपालमा हाई भोल्टेज ट्रान्समिसन लाइन र रणनीतिक सडकहरूको स्तर उन्नति गर्ने विषय, यी दुईटा प्रोजेक्टलाई लागू गर्नको निम्ति 55 मिलियन US डलरको प्रोजेक्टलाई उसले अनुदान प्रोजेक्ट भन्छ। तर अनुदान दिनको निम्ति यत्रो खुनखोत्रो किन? अनुदानलाई बजेट संविधान संसदबाटै अनुमोदन गराउनु पर्ने किन, हैन? त्यसको पछाडि गम्भीर रहस्यहरू लुकेका छन्, जसले नेपालको स्वतन्त्रता सार्वभौमिकतालाई माथि आँच पुर्याउँछ र नेपालको का पूर्वाधार निर्माणलाई हाम्रो आवश्यकतालाई भन्दा विदेशीहरूको आवश्यकता, MCC का प्रणेताहरू, हैन, संयुक्त राज्य अमेरिका र उसका मित्र राष्ट्रहरू जस्तो कि भारत, उनीहरूकोलाई हित गर्ने काम गर्दछ। त्यसै कारण उनीहरू MCC लाई पास गराउनको निम्ति नेपालका सत्ताधारी नेताहरू मात्रै होइन, प्रतिपक्ष नेताहरूलाई पनि सँग पनि लबिङ गरिरहेका छन्। उनीहरूलाई आश्वासन, लोभ प्रलोभन दिएर त्यो गर्ने ठाउँमा प्रवृत्ति गरिरहेका छन्। यो त्यसपछिको घटना हो। म तपाईँलाई यहाँनिर एउटा भन्नु कि जब पुस 5 गतेको प्रधानमन्त्रीको राजनीतिक कदम चल्यो कि संसद विघटन गरेर चुनावमा जाने, त्यसपछि दुईटै पक्षबाट, खास गरिकन विरोधी पक्ष प्रचण्ड माधव नेपालहरूको नेतृत्वको समूहको पक्षले त्यो कदमलाई प्रतिगामी कदम हो र यो निरङ्कुशतातर्फ ढल्केको छ भन्दै त्यसको विरोधमा जनमत बटुल्ने, सभा विरोध जुलुसहरू गर्ने काम गरे र प्रधानमन्त्रीको तर्फबाट पनि एक दुई पटक त्यस्ता जवाफी सभाहरू भए, हैन? एउटा 23 गतेको सभा बढी चर्चित छ, हैन? यस्ता सभाहरू भए र त्यसबेला दुईटै पक्षले कसले बढी मानिस भेला गर्ने भन्ने उनीहरूको गुटबाजी थियो। कसको पक्षमा जनमत बढ्ने र सर्वोच्चमा चलिरहेको मुद्दा कसको पक्षमा फैसला हुने जस्ता ठुलो प्रतिस्पर्धा थियो। अब त्यही बिचमा जब एउटा नेपाल बन्दको आयोजना माधव प्रचण्ड पक्षले आयोजना गरेको थियो, कोटेश्वरमा प्रचण्डहरू त्यो बन्दको परिचालन गर्न, अब त्यसको अवलोकन गर्न आएको बखत केही कार्यकर्ताहरूले MCC मुर्दाबाद, फिर्ताले खारिज गर आदि इत्यादि नारा लगाइरहेको थाहा पाएपछि प्रचण्डले आँखा तरेर हेरे, हातले नै रोके, आँखा तरेर हेरे, त्यसलाई रोक्न निर्देशन दिए र त्यसलाई रोके। त्यसको केही दिन पछाडि, केही समय पछाडि, पहिले त्यो पार्टी विभाजित नभएको अवस्थामा जब MCC को विपक्षमा झलनाथ खनाल, भीम रावल लगायत प्रदीप आदिले उहाँहरूले विरोधमा, हैन, एउटा कार्यदलको कुरा गरेका थिए नेकपाले, त्यो जो विरोध भइरहेको थियो र त्यसको मा धेरै हानिकारक पक्षहरू राखिएको छ त्यो सम्झौतामा। 2017 को सेप्टेम्बरमा नेपाल सरकारले MCCसँग गरेको सम्झौतामा धेरै हानिकारक कुराहरू छन् भन्ने चर्चा भइरहेको बेलामा के छ त्यसमा अध्ययन गर्ने र के कुरालाई हटाउनु पर्ने हो त्यसलाई पोइन्ट आउट गर्ने भनेर एउटा कार्यदल बनाइयो, जसको संयोजक झलनाथ खनाल राखिनु भएको थियो। केही समय अध्ययन गरेर त्यसले प्रतिवेदन पनि दियो। त्यसले धेरै महत्त्वपूर्ण 5-7 वटा बुँदाहरू चाहिँ उसले आपत्तिजनक बुँदाहरू दियो र यी बुँदाहरू नहटुन्जेल यो राष्ट्रको हितमा हुन्न, यसलाई पारित गर्नुहुन्न भन्ने आशयको प्रतिवेदन प्रस्तुत गरेको थियो। यद्यपि त्यसबेलै संयुक्त राज्य अमेरिकाको नेपाल स्थित राजदूतावासले जे जस्तो सम्झौता भएको छ त्यो एउटा अन्तर्राष्ट्रिय फर्मेटमा भएको सम्झौता हो। अरू मुलुकसँग पनि MCC को त्यस्तै सम्झौता हुन्छ र त्यो फर्मेटलाई, त्यो ढाँचालाई परिवर्तन गर्न सकिन्न, त्यसमा कुनै परिवर्तन हुन सक्दैन भनेर MCC को जुन उसको IPS को सहयोगी भएको र IPS को रणनीतिक योजना तहत अब अरू
एमसिसी ग्रहण गर्ने मुलुकहरूमा पूर्वाधारहरू निर्माण गर्ने होइन उनीहरूको जुन डिजाइन हो त्यो डिजाइनमा कुनै परिवर्तन नगर्ने इम्बेसी संयुक्त राज्य अमेरिकाको इम्बेसीले पटक पटक यो सार्वजनिक गरेको हो। तर पनि त्यो प्रतिवेदन आयो। अब यो मुख्य पुस 5 गतेको प्रधानमन्त्रीको कदम पश्चात होइन त्यो विवादास्पद कदम पश्चात त्यो कौटेश्वरमा भएको प्रचण्डको इसारा निर्देशन एमसिसीको नारा रोक्ने इसारा निर्देशन पश्चात तिनै संयोजक झलनाथ खनालले एउटा लामो इन्टरभ्यू दिएका छन्। युट्युबमा आएको छ, त्यो सबैले सुनेका होलान्। अब हामीहरू यो एमसिसीलाई पारित गर्छौँ, अब त्यसमा त्यति ठुला सिरियस समस्याहरू छैनन्, ती समस्यालाई हेर्दै हामी त्यसलाई पारित गर्छौँ भनेर तिनै एमसिसीलाई निम्न महत्त्वपूर्ण विषयहरूमा परिवर्तन संशोधन नभइकन पारित गर्नुहुन्न भन्ने प्रतिवेदनको संयोजक झलनाथ खनालले एमसिसी पारित गर्ने घोषणा गरे। त्यसले के देखिन्छ भने यो जुन जब दुईटा दल एमालेका दुईटा पक्षको बिचमा राष्ट्रिय जनमत बढाउने अन्तर्राष्ट्रिय जनमत बढाउने होडबाजी चलिरहेको बेलामा एमसिसीको विरोधमा रहेको यो माधव माने प्रचण्ड झलनाथ खनाल माधव नेपालहरूको पक्षको एकाएक त आफ्नो जनमत बढाउने सिलसिलामा एमसिसीको विरोध रोकियो। एकाएक त विरोध रोकियो। त्यो उग्र स्वरमा बोल्ने भीमराव आज भोलि बोल्नै छोडे एमसिसीको विरोधमा। उनले पक्षमा नबोले पनि बोल्न छोडे, विपक्षमा बोल्न छोडे र अरू मलुवाहरूले चाहिँ पक्षमै बोल्न थाले। प्रचण्डले होस् या झलनाथ खनालले होस्, अघि भने संयोजक बनेका झलनाथ खनालको लामो युट्युबमा इन्टरभ्यू छ, मैले पनि सुनेको छु होइन। उनी त्यसको पक्षधर भएर आएका छन्। भनेपछि यसबिचमा यो शक्तिको पक्षको प्रचण्ड माधवहरूको पक्षको त्यो एमसिसी पक्षधर शक्तिसँग वार्ता भएको हुनुपर्छ र उनीहरूको बिचमा सम्झौता भएको हुनुपर्छ। यो पक्ष उनीहरूको पक्षलाई समर्थन उनीहरू पक्ष यो प्रचण्ड माधव नेपालको पक्षलाई समर्थन दिनको निम्ति उनीहरूको पक्षमा समर्थन बढाउनको निम्ति उनीहरूको द्वन्द्वमा उनीहरूलाई सफलता दिलाउनको निम्ति दिलाउने आधारमा आश्वासन आधारमा त्यो पक्षसँग यो माधव प्रचण्डको वार्तालाप र सम्झौता भएको हुनुपर्छ। मैले देखेर नै फोटो खिचेको त छैन, तर आशंका त होइन। यो राजनीतिक विश्लेषणले यही देखाउँछ र धेरै खोजनीति गर्ने हो भने त्यसको जानकारी राख्ने अब खुफिया सूचना पनि प्राप्त गर्न सकिन्छ होइन। यस्तो भएकोले यो हिजो एउटा पक्ष सत्ताधारीको प्रधानमन्त्री पक्ष मात्रै एमसिसीको पक्षधर थियो भने अहिले त्यसको प्रधानमन्त्रीको विरोधी पक्ष पनि आफूलाई सफल बनाउनको निम्ति एमसिसी पक्षधर भएको छ सशर्त। र पछि त्यही क्रममा होइन त्यस्तो गरे बापत नै पछि अब सर्वोच्चलेमा पनि भने कोर्टको निर्णय पनि माधव प्रचण्डकै पक्षमा हुन गयो होइन। अब यसमा पनि कुनै कनेक्सनै नहोला होइन भन्न सकिन्न होइन। आदि इत्यादि किन नेपाल चाहिँ एउटा चाल्नु भएको छ, छिद्र भएको छ। नेपालका विभिन्न निकाय संसद होस्, कार्यकारिणी होस्, न्यायपालिका होस्, अन्यान्य विभिन्न निकायहरूमा विदेशीहरू चाहिँ छ्यापछ्याप्ती घुसेका छन् होइन। उनीहरूको त्यहाँ पहुँच छ र उनीहरूले चाहे भने ती आफ्ना पहुँचहरू मार्फत आफ्ना हातहरू मार्फत तिनीहरूको निर्णयमा प्रभाव पार्न सक्छन् र यस्तो देखियो पनि। त्यही कारण अहिले सत्ताधारी दलको दुवै पक्ष हिजोको पक्ष पोषणमा रहेकोले अब यो संसद पुनर्स्थापना भएपछि चाँडोभन्दा चाँडो यसलाई पारित गर्नुपर्छ। अब संसद भएकै बेलामा फेरि संसदको विघटन र चुनावको पनि कुरा गरिरहेको सन्दर्भमा फेरि यो संसद विघटन भएर चुनावमा जाने संवैधानिक प्रक्रियाले नै जाने त्यो ठाउँमा पुग्यो भने संसदले पारित गर्ने कुरा झन् टाढा जान्छ, त्यो फेरि असम्भव हुन्छ होइन। अब यो अमेरिकाकै संसार पनि अनगिन्ती दिनसम्म त त्यसलाई उसले पर्खन सक्दैन। त्यो त्यति धेरै आउट अफ द वे गरेर प्रचलन विपरीत उसले पर्ख्यो भने ऊ माथि शङ्का बढ्छ मान्छेको। त्यसकारण उनीहरूले अहिले नै
यसलाई सदनमा प्रस्तुत गरेर यसलाई पास गरिहाल्नुपर्छ भनेर हतारो गरेका हुन्। हतारो कसले गर्यो? केपी ओलीले गरे कि माधव प्रचण्डसँग? होइन, यो हतारो गर्ने पक्ष भनेको सत्ताधारी पक्ष नै हो होइन। केपी ओली प्रधानमन्त्री ओलीको पक्ष नै हो, किनभने उनले सर्वदलीय बैठकमा पनि यसलाई बडो जोडतोडको साथमा सबभन्दा धेरै समय दिएर उठाए। त्यसमा सभामुख ले अगाडि नबढाएकोमा सभामुखको आलोचना विरोध असंवैधानिक र अनैतिकसम्म भनेर विरोध गर्न पुगे भनेपछि बढी हुटुटी प्रधानमन्त्री पक्षलाई नि लागेको हो होइन, देखिन्छ। भित्री कुरा हुन त त्यो बैठकमा माधव प्रचण्ड आदिहरूको सहभागिता भएन भनिन्छ र यो सहभागिता नहुनुलाई एमसिसीको विरोधसँग गाँसिनुको कुनै तुक छैन के। त्यहाँ आउनुभन्दा अगाडि मलाई जान्न मन लागेको कुरा नि, जस्तो तपाईँले कुनै न कुनै रूपबाट जो केपी ओलीका विरोधीहरू छन् सत्ताधारी भित्रै, माधव प्रचण्डहरू पनि एमसिसीको पक्ष पोषणमा लागेका छन्, उनीहरूको सल्लाह बमोजिम भनेर भन्नुभयो। केपी ओलीमा हुटुटी छ पनि भन्नुभयो। त्यसो भए एमसिसीको विरोधी को छ त? एमसिसीको विरोध गर्नेको कारण, एमसिसीले रोक्नेका कारण एमसिसी टेबल भएन भन्ने पनि त्यही छन्। अब त्यो विरोधीहरूले पनि अहिले एमसिसीको किताबमै हालिदिनु भयो तपाईँले, केपी ओली पनि त्यही छन्। अब प्रमुख प्रतिपक्ष काङ्ग्रेस त पास गर्ने भनेर पुरा निर्णय नै गरेको छ भनेपछि विरोधी चाहिँ को हो त? अहिले देखिँदा होइन, दृष्टिगोचर भएको पात्र चाहिँ सभामुख नै हुनुहुन्छ होइन। सभामुखको इन्टरभ्यू पनि मैले सुने होइन। म कुनै हालतमा एमसिसीलाई अगाडि बढाउँदिनँ, पारित हुन दिन्न भन्ने शब्द समेत उहाँले व्यक्त गर्नुभएको छ केही इन्टरभ्यूहरूमा होइन। अहिले यो देखिएको छ होइन, त्यो वास्तविकता हो कि होइन? अब यो देखिएको छ। अब भनेपछि त उहाँकै मुखले भनेको युट्युबमा मैले सुने होइन। त्यसो हो भने अझ यहाँ जन्मियो क्या अर्को आशंका कहाँनिर जन्मियो भने कृष्णबहादुर महरालाई एमसिसी अगाडि नसारेकै कारण, टेबल नगरेकै कारण त्यो कोपभाजनमा पारियो भनेर पनि व्याख्या गर्छन्, तपाईँले पनि सुन्नुभएको छ। सुनेको छु। अब अग्नि सापकोटालाई पनि एमसिसी रोक्न खोजे भनेर प्रधानमन्त्रीले आरोप लगाउनु भयो। काङ्ग्रेसले त्यो सर्वदलीय बैठकमा आपत्ति जनायो, किन अगाडि नबढाएको भन्ने कुरा पनि आयो। अब सभामुखले संवैधानिक परिषदको बैठक बस्दा त्यहाँ सहभागी भएनन्, त्यहाँबाट प्रधानमन्त्री र सभामुखको द्वन्द्व सुरु भयो। उनले म संविधानभन्दा पनि प्रचण्डलाई माथि मान्छु भनेका कुराहरू पनि आए। अहिले प्रचण्डले एमसिसीको कुरा आउँदा, विरोध आउँदा रोकेका कुरा पनि तपाईँ हामीले देख्यौँ, त्यो कुरा छलफल पनि गऱ्यौँ। अब सभामुख संविधान र कानुनभन्दा प्रचण्डलाई बढी मान्ने, प्रचण्ड एमसिसीको पक्षमा हुन् भनेर हामीले व्याख्या गर्ने, अनि कसरी सभामुखले चाहिँ एमसिसी रोक्न सक्छ? यो गम्भीर र जेलिएको प्रश्न हो। के भने हेर्नुहोस्, यो के हो भने पछि आएर एमसिसी पास गर्छु भन्नेको कुरा बार्गेनिङ पुगेको छैन होला नि त। उनीहरूले अरू बढी अझै प्रश्न भन्नु न, पछि आउने भनेर प्रचण्डहरू त पछि समर्थनमा पुगेकै हुन् नि त। जब यो 5 गते पुसको प्रधानमन्त्रीको विघटन र चुनावको कदम पश्चात उनीहरू त पुगेकै हुन्, सार्वजनिक भएकै हो होइन। पुरै भिजुअलमा पनि प्रचण्ड एमसिसी विरोधी नारालाई रोक्न तम्सेको देखिएकै हो। त्यस बेला सुनिएकै हो कि पम्फा भुषालाई खटाएर त्यो रोकियो भन्ने पनि थाहा भएकै कुरा हो। पछि झलनाथ खनालले अन्तर्वार्ता दिएको पनि खुद मैले नै हेरेकै हो होइन। यो त सार्वजनिक भइसकेको कुरा हो। अब यसमा अब पछिल्लो पटक उनीहरू एमसिसीको पक्षमा आएको पछिल्लो पटक हुन्, सायद बार्गेनिङ पुगेन होला होइन, चाहे अरू थप बार्गेनिङ अझै होला होइन, त्यो हुनसक्छ नि त। अब यो कुरा गरे पनि अब मोलमलाई पुगेन होला। तर मैले बुझ्न नसकेर आम जनताले बुझ्न नसके प्रचण्डको कार्यकर्ता त हुन् अग्नि सापकोटा। मैले त खुदै प्रचण्डहरूको बार्गेनिङ पुगेको होइन होला, उनीहरूले भने जति कुरा भएको छैन होला होइन। त्यो कुरा आए पनि त्यो प्रचण्डकै सल्लाहमा अग्नि सापकोटा यो गरिरहेछन् भन्नु खोज्नु भयो तपाईँले। अनि अहिले मलाई के लाग्छ भने प्रचण्डलाई तपाईँले अघि प्रचण्डलाई उहाँले संविधानभन्दा माथि मान्छु भनेको मैले पनि अग्नि सापकोटाजीकै मुखारबिन्दबाट आवाज सुनेको हुँ होइन। उनले त्यसो भन्ने मान्छेले त्यस कारण प्रचण्डको सहमति र अनुमति बेगर त्यस्तो नगरेको हुनुपर्छ। त्यस्तो हो भने के हो त रहस्य भन्दा बार्गेनिङ पुगेको छैन होला। त्यही बार्गेनिङ प्रचण्ड गर्दैछन्, यता सभामुखलाई मोहरा बनाएर हो। मलाई त्यो त उनलाई अगाडि बढाएर नै मोहरा बनाएको हो होइन। किनभने बिचमा मैले पनि जो देखेँ, मैले अघि धेरै भने होइन, उनीहरूले त्यो 5 गतेको कदम पश्चात प्रचण्ड झलनाथ एमसिसीका समर्थक भएर देखिए।
त्यसका केही पात्रहरू उनीहरू जस्तो समर्थक छैनन्, जस्तो भीम रावल भलै त्यसको विरोधमा पनि देखिया छैन, तर त्यसको समर्थनमा पनि देखिया छैन होइन। अब अग्नि सापकोटाको पनि त्यस्तो पनि हुन सक्ला, उनी समर्थनमा देखिया थिएनन् होइन। अहिले यो एकाएक उनले रोके, यसमा केही न केही आफ्नै पार्टीको हिजोको उहाँको मूल पार्टी त माओवादी केन्द्र नै हो, त्यसको नेताको हिन्ट्स नपाई उनले यति गरेको होइन होला। तर त्यस्तो हो भने केही बार्गेनिङ अझै बाँकी होला, अझै पाउन बाँकी होला। ल ठिक छ, त्यो बार्गेनिङ होला। केपी ओली पनि एमसिसी पास हुनुपर्छ भन्छन्, प्रचण्ड पनि पास हुनुपर्छ भन्छन्, शेरबहादुरको त कुरै नगरौँ। अनि अग्नि सापकोटा पनि मोहरा बनाइया छन्, पास हुनुपर्छ नै भन्छन् भने अहिले भनेको छैन। तर होइन, भित्री त त्यही छ नि बार्गेनिङ। भित्री के हुने हो भन्ने कुरो उनीमाथि होइन, यो प्रचण्डमाथि भर पर्ने कुरा हो। किनभने उनले प्रचण्डलाई नै संविधानभन्दा माथि देख्ने मान्छे भएपछि उनको यो कुरा होइन, यो प्रचण्ड केही इसारामा गरेको होला। तर त्यो भएपछि प्रचण्ड एमसिसीको पक्षमा उभिसकेको प्रचण्ड फेरि किन विपक्षमा आए? कारण त केही अवश्य नै छ होइन। एउटा कारण जस्तो भनौँ, अब केपी ओली त्यसको देखिँदा यसको विपक्षमा देखिएर केपी ओलीले पाएको राष्ट्रवादी प्रशंसा आफूले पाउनुपर्छ भन्ने मोड आएर यस्तो काम भरेको हो कि, यो पनि एउटा आशंका गर्ने कुरा होइन। प्रचण्डहरूले नि खुद किन केपी ओली त यसको पक्षमा गए भनेर देखिसकेपछि उनले यसलाई संसदमा प्रस्तुत नगर्दा चाहिँ सभामुखको घनघोर आलोचना गरे भनेर तपाईँले पनि भन्नुभयो, त्यो वास्तविकता हो पनि होइन। त्यस्तो भइसकेपछि उनी त्यसको पक्षमा गइसकेपछि त्यसको विपक्षमा देखिँदा केही आफ्नो छवि सुध्रिन्छ कि भन्ने कोणबाट पनि यो काम भएको हुनसक्छ, यो नाटक जस्तो भएको हुनसक्ला होइन। त्यस कारणले अहिले नै यस विषयमा भनौँ पक्षमा देखिएको त केपी ओली देखियो होइन। अब शेरबहादुर देउवा देखिए, अब अरू मधेस पार्टी पनि राप्रपा पनि त्यसमा देखिएकी हुन् होइन। अब यसमा अब प्रचण्ड अगर माधव केपी ओलीको पनि कति कुरा ठिक कति कुरा बेठिक होइन। उनीहरू पनि यसमा त्यसको पक्षमा देखिने विपक्षमा देखिने, प्रचण्ड विपक्षमा देखिने र पक्षमा देखिने उनको बिच उनीहरूमै पनि यसबाट थप केही लिनु दिनु छ कि अझै होइन। त्यही कारण अहिले जुन ढङ्गले अझै यो कुरा खुलेको छैन, अझै खुलेको छैन। किनभने यो ठुलो इस्यु भएकोले गर्दा थोरै तिनो पैसाले, थोरै तिनो आश्वासनले, थोरै तिनो लाभले यति ठुलो जुवा खेल्नुहुन्न भन्ने पनि परेको हुनसक्ला होइन। त्यसो हो भने त्यस कारणले यो विषयमा अझै क्लियरिटी आउन आशंका त तर पक्षमा देखिए, तिनीहरू विपक्षमा देखिए सभामुख मात्रै होइन, पक्षमा झलनाथ प्रचण्ड यतापट्टि केपीका साइडका पनि देखिए होइन। अब काङ्ग्रेस देखियोस्, अरू पार्टी सद्भावना पार्टीहरू अथवा मधेस पार्टीहरू देखिए, तर अझै त्यहाँ उनीहरूको केही मोलतोलको कुरा बाँकी हुनसक्छ, जुन कुरा क्लियर भएको छैन। जुन चाहिँ अब त्यसमा अहिले सदन अब स्थगित गर्ने एउटा त अब बर्खे अधिवेशन आइरहेकोले त्यसको प्रिपरेसनको निम्ति पनि टाइमले नै यस्तो गर्न सक्नु, यस्तो गरेको हुनसक्छ। तर यसलाई पारित गर्ने मनसाय बोकेका केपी ओलीले संसद विघटन के अरे संसदको अधिवेशन अन्त्य गरिदिएपछि कसरी पारित हुन्छ त? त्यसैले यो विषयको कम्प्लिकेसन बढी नहोस् भन्ने खातिर पनि यो आएको हुनसक्छ, जसले गर्दा यो साइडको पनि केही बार्गेनिङ अथवा अझै गर्नु चाहिँ केही बाँकी छ कि होइन। त यी धेरै कुराहरू चाहिँ समय खुल्नै बाँकी छन् होइन। अब अहिले जो पक्षमा देखिएकाहरू कति देखिएका हुन्, कति साँचो देखिएका हुन्, कति झुटो देखिएका हुन्। अब पक्षमा नदेखिएकाहरूको वास्तविकता के हो होइन, त्यो हेर्न बाँकी छ। मैले यो बिचमा जान्न खोजेँ जस्तो बेला बेलामा यस्ता कुराहरू हुन्छन्, जब प्रचण्ड माधव नेपालहरू केपी ओलीका विरुद्ध जाइ लाग्छन् तब ललिता निवासको मुद्दाको पेशी पनि माधव नेपालहरूको पेशी चढ्छ है। प्रचण्डको क्यान्टोनमेन्टको फाइलको कुरा उठ्छ, प्रचण्डहरूले त्यो बुढी गण्डकीमा खाएको कुरा उठ्छ, एनसेलका कुरा उठ्छन्। जब सभामुखको यस्ता कुरा हुन्छन्, जति बेला सभामुख निर्वाचित हुँदै थिए केपी ओलीको इन्ट्रेस्टमा त यिनी थिएनन् भन्ने कुरा त छ, उनको सुभाष नेमाङ थिए, त्यति बेला पनि काभ्रेको एउटा हत्याकाण्डको विषयलाई अदालतमा प्रवेश गराए। अहिले पनि सभामुख एमसिसीको विरुद्ध लागिरहेछन्, देखिरहेछन्, त्यो भलै भित्र के छ त्यो अझ खुल्न बाँकी छ। तपाईँले भन्नुभयो फेरि आज
सर्वोच्चमा त्यही मुद्दा पेशी चढेको छ। यो किन हुन्छ? संयोग मात्रै हो अथवा यो भित्र कुनै आशय लुक्या हुन्छ? यस्तो एउटा कुरा यसमा धेरै दाउपेचहरू हुन्छन् होइन, कहाँ पञ्च हानेर कहाँ दुखाउने भन्ने पनि कुराहरू हुन्छन् होइन। वास्तवमा यो सबै भनौँ न यी सत्ताधारीहरू सबै मिले मतोमा चलेका छन्, आफ्नो फाइदाको निम्ति, आफ्नो हितको निम्ति, पैसाको निम्ति, सत्ताको निम्ति नै चलेका छन्। त्यसै कारण यदि ल ठिक छ, अब ललिता निवास काण्डमा अब वास्तवमा मैले पनि देखेअनुसार ललिता त्यो जुन मन्त्री परिषदले त्यो अब जग्गा धनी बनाउने, मोही बनाउने र त्यो जग्गा त्यस प्रकारले व्यक्तिमा वितरण गर्ने जुन निर्णय गर्यो, त्यो गर्ने क्याबिनेटको मुख्य मान्छे प्रधानमन्त्री चाहिँ दोषी नहुने, अनि त्यो क्याबिनेटका मन्त्रीदेखि लिएर कर्मचारी दोषी हुने, यो कहाँको नियम हो? यदि त्यो नीतिगत निर्णय हो नि सबैको लागि हुनुपर्ने होइन भने एकजना प्रधानमन्त्रीको लागि मात्रै कसरी हुनसक्छ? कि प्रधानमन्त्रीको अलग्गै घोषणापत्र लिएर चुनावमा गएका थिए र नीतिगत निर्णय भनेको त घोषणापत्रमा भएका अगाडि सारिएका नीतिहरूलाई लागू गर्ने सम्बन्धी निर्णयलाई नीतिगत निर्णय पनि बालकृष्ण न्यौपानेको मुद्दाले खारेज भइसक्यो रहेछ। त्यो त मुद्दा हालिसकेको रहेछ नि। त्यो निर्णय मात्रै बाँकी छ। नीतिगत निर्णय निर्वाचन घोषणापत्रमा भएका नीतिहरूलाई लागू गर्ने नीतिगत निर्णय हुन्छ। त्योभन्दा बाहेक अरू सबै निर्णयहरू चाहिँ नीतिगत हुँदैनन्, त्यो चाहिँ निर्णय हुन्छन्। त्यसको त्यो चाहिँ अख्तियारले हेर्न सक्ने भित्र पर्छन् भन्ने कुरा बालकृष्णको मुद्दाले स्थापित गरेको कुरा। त्यही कारण त्यो त्यस्तो हो भने वास्तवमा अनुचित ढङ्गले सर्वोच्चको निर्णयलाई पनि नागेर कसैलाई जोगाउनु पनि म भ्रष्टाचार विरोधी हुँ, म भ्रष्टाचारलाई देखिसन्न, म शून्य सहनशीलता लिन्छु भन्ने कुरा चाहिँ भन्न सुहाउँदैन कि। अब हो भने किन यो मुद्दा त्यो मुद्दा उठाए जस्तो गरेर मान्छे तर्साउने होइन? त्यो साँच्चै नै गलत कुरालाई माथि कारवाही गर्ने हो भने किन त्यसलाई फेरि रोक्ने? त्यो हरेक कानुनलाई आफ्नो गति दिनु पर्यो। कानुनको अगाडि सबै बराबर हुनेपछि पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू, पूर्व कर्मचारीहरू सबै बराबर भएर जानु पर्यो नि त। यो त ललिता निवासको भयो। आज मैले सभामुखको कुरा गरेँ नि, जति बेला सभामुख एमसिसीको विरुद्ध अहिले सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने नेपालको राष्ट्रवादी भनेको अग्नि सापकोटा हुन् भन्ने तरिकाले चित्रित गरेका छन्। नेपालीहरू चाँडै भाग्नमा बगिहाल्छन्। त्यसै गरी त्यो भइरहँदा सर्वोच्चमा चाहिँ उनको मुद्दा पेशी चढ्नुको पछाडि कुनै अर्थ छ? यो पनि यसमा अब यसमा कनेक्सनै छैन भन्न पनि म सक्दिनँ, किनभने यस्ता भइआएका कुराहरू पनि हुन् होइन। यो जस्तो अब सभामुखको एमसिसीलाई साथ नदिने अभिव्यक्ति आइसकेपछि र यता संसद स्थगन गरिसकेपछि अब त्यो मुद्दालाई पेशीमा चढाएर सभामुखको प्रतिकूल निर्णय गराएर, कानुनी ढङ्गले होस् या जे ढङ्गले होस् निर्णय गराएर उनीमाथि प्रतिशोध सार्ने काम पनि हुन सक्दैन भनेर म भन्न सक्दिनँ। त्यो पनि हुनसक्छ होइन। तर यसरी भने राज्य भनौँ न यो फेयर भएन, राज्य चाहिँ ऊ चाहिँ विधिको शासन अन्तर्गत चलेन। यो भनौँ न आफ्नो हितको निम्ति, आफ्नो बैरीको अहितको निम्ति काम राज्य संयन्त्रलाई नीति नियम ऐन कानुनलाई पनि प्रयोग गर्ने दुष्कर्म भयो। यो अनुचित हो। यो राजकाज चलाउने सही विधि होइन, यो गलत विधि हो। त यो गलत विधि अपनाइएको हुनसक्छ होइन। अब यो आज नै मैले त्यसको साङ्गो पाङ्गो भित्री बाहिरी कुरा नहेरी मैले हो नि भनेर ठोक्का गर्न नसके पनि मैले के पनि सक्दिनँ भने यो त्योसँग सम्बन्धित नै छैन होइन। यो प्रतिशोध लिने कामसँग बिल्कुल असम्बन्धित हो भनेर मैले सिफारिस पनि गर्न सक्दिनँ। ठिक छ, हो नि भनेर ठोकुवा गर्न पनि सक्दिनँ। यो विषयलाई यही राखौँ। म अब अलिकति अझ एमसिसीमा, जस्तो एमसिसीको बारेमा धेरै चर्चा परिचर्चा भयो। केपी ओली र शेरबहादुरको यसमा कुनै न कुनै गठजोड छ, एमसिसी पारित गर्ने भनियो, यो सबै कुरा भनियो। यो एमसिसीको हिस्ट्री हेर्दै आउने हो भने 2011 सन् 2011मा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा, वर्षमान पुन अर्थमन्त्री हुँदा र प्रचण्ड नेकपा माओवादीको अध्यक्ष हुँदा एमसिसी अगाडि सारिएको रहेछ। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा, ज्ञानेन्द्रबहादुर कार्की अर्थमन्त्री हुँदा हस्ताक्षर गरिएको रहेछ। र त्यति बेला प्रचण्ड पनि कोलिएसन गभर्मेन्टमा छन् भने
प्रचण्डको पालामा भित्रिने उनकै पार्टी सत्तामा हुँदा उनी अध्यक्ष हुँदा उनी कोलिएसन गभर्मेन्टमा हुँदा सम्झौता हुने आज प्रचण्ड एमसिसी विरोधी हुन् भनेर चित्रित गर्ने चाहिँ कारण के हो मान्छेहरू? एउटा कुरा के भने एमसिसीको तपाईँहरू हिस्ट्री हेर्नुहोस्। एमसिसी सन् 2001-2003 बनेको संस्था हो। त्यो एउटा अमेरिकी लगानीकर्ताहरूको कम्पनी हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने कम्पनीको नाम हो एमसिसी। र वास्तवमा यो के भने ट्विन टावरको घटना भएपछि संयुक्त राज्य अमेरिकाले विश्वमा आफ्नो प्रभाव कसरी बढ्न सक्छ भनेर उसले आफ्नो एक्सपर्टहरूबाट अध्ययन गरायो। र त्यो अध्ययनको नतिजा के आयो भने जबसम्म संयुक्त राज्य अमेरिका यदि प्रभाव तेस्रो विश्वमा अरू मुलुकहरूमा विकासशील मुलुकहरूमा अमेरिकाको प्रभाव लैजाने हो भने अमेरिकाले सफ्टवेयरमा शिक्षा, स्वास्थ्य, रोजगारी आदि इत्यादिमा मात्रै नभएर उसले पूर्वाधारमा हैन चाहिँ ठुलो मात्रामा लगानी नगरिकन यी विकासोन्मुख मुलुकहरूमा अमेरिकाको प्रभाव बढ्दैन भन्ने उसको निचोड रह्यो। त्यसकारण त्यसरी अमेरिकाको यस्तो पूर्वाधारमा लगानी गर्ने कुनै निकाय छैन। जस्तो युएसएड भनेको त्यसले खालि सफ्टवेयरमा शिक्षा, स्वास्थ्य, परिवार नियोजन, औलो उन्मूलन आदि इत्यादिमा लगानी गर्ने किसिमको त्यो संस्था हो हैन। यसले पूर्वाधारमा बहुत कम लगानी गरेको छ, धेरै होइन, बहुत कम लगानी गरेको छ। अब तर त्यस्तो ठुलो लगानी पूर्वाधारमा बाटोघाटो, पुल पुलेसा आदि इत्यादि, मिल, फ्याक्ट्री, बिजुली, विद्युत, हाई ट्रान्समिसन लाइन आदि इत्यादिमा लगानी गर्ने कम्पनी काम नगरिकन प्रभाव बढ्दैन भनेपछि अमेरिकी सरकार त्यसमा सहमत भयो र त्यस्तो कम्पनी बनाइयो एमसिसी भनेर। त्यसको नामैबाट के बुझिन्छ भने यो सहस्राब्दी चुनौती निगम हो यसको नाम नेपालीमा। यो अहिले यो 21औं शताब्दीमा छौँ हामीहरू होइन। 21औं शताब्दी सहस्राब्दीको अमेरिकालाई केमा चुनौती छ? यो चुनौती कसको चुनौती उसले हल गर्न खोज्यो? आफ्नै चुनौती हल गर्न नै खोजेको उसले। यो 21औं शताब्दीमा अमेरिकाको अगाडि के चुनौतीहरू छन् उसको प्रभाव फैलाउन, उसको प्रभुत्व कायम राख्न, ती चुनौतीहरूलाई शमन गर्ने, तिनीहरूको उपचार गर्ने यो कम्पनी हो। अमेरिका र अमेरिकाका मित्र राष्ट्रहरू, पुँजीवादी साम्राज्यवादी मुलुकहरूले विश्वमा भनौँ न सामना गरिरहेका जुन चुनौतीहरू छन् ती चुनौतीलाई सम्बोधन गर्ने यो निगमको उद्देश्य हो। जसरी 17औं इस्वीमा इस्ट इन्डिया कम्पनीका यानि ब्रिटेनका व्यापारीहरूले भारतमा व्यापार गर्ने र इस्ट इन्डिया कम्पनी भनेर व्यापारीहरूले कम्पनी खोले। त्यसबेला उनीहरूको उद्देश्य ब्रिटिस व्यापार भारतमा फैलाएर भारतमा उपनिवेशी साम्राज्य कायम गर्ने उनीहरूको नियत थियो, उद्देश्य थियो। र त्यो ब्रिटिस व्यापारीहरूको कम्पनी थियो, नामै इस्ट इन्डिया कम्पनी होइन। त्यस्तै यो चाहिँ अमेरिकन र अमेरिकाका मित्र राष्ट्रहरूको लगानीकर्ताहरूको पूर्वाधार निर्माणका लगानीकर्ता ठेकेदारहरूको कम्पनी हो एमसिसी भन्ने होइन। यो अमेरिकाको चुनौतीलाई सामना गर्न सहयोग गर्ने कम्पनी हो। सुरुमा यो चाहिँ रक्षासँग जोडिहालेको थिएन, अमेरिकाको प्रभाव फैलाउने कुरासँग मात्रै जोडिएको थियो। त्यो प्रभाव सामाजिक आर्थिक क्षेत्रमा गर्ने प्रभाव थियो होइन। यस हिसाबले पनि यो कम्पनीले असमान सन्धि गर्दै अरू कयौँ मुलुकमा आफ्नो लगानी गरेर त्यसका कतिपय दुष्परिणामहरू देखिँदै आएका पनि हुन्। तर जब पछाडि 2017 पछिमा आइपुगेपछि 2017 पछि चाहिँ आइपिएसको त्यसको भनौँ न प्रशान्त रणनीतिको ठाउँमा हिन्द प्रशान्त रणनीति अमेरिकाको सुरक्षा नीति अगाडि आयो। उनीहरूले त्यो पूर्वाधार निर्माण गर्ने कम्पनी लगानीकर्ता ठेकेदारहरूको अमेरिकी र अमेरिकी मित्रहरूका ठेकेदारहरूको कम्पनीको कामलाई उनीहरूले आइपिएस अन्तर्गत राखे। आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी जो एउटा सुरक्षा रणनीति हो होइन। उसले अमेरिकाको स्वार्थ रक्षा गर्न, अमेरिकाको बैरी चीन, रुस जस्ता मुलुकहरूलाई ठेगान लगाउन, उनीहरूलाई तल झार्न, अगाडि बढ्न नदिन, उनीहरूमा विग्रह गराउन, सत्ता परिवर्तन गराउन होइन, विभिन्न काम गरेर त्यहाँ सोभियत सङ्घको जस्तो दुर्घटना गराउने उद्देश्यले बनेको एउटा त्यो रणनीति हो। आइपिएस भनेको एउटा रणनीति हो। अनि त्यो रणनीतिका टुल्स त चाहियो, त्यो त नीति मात्रै हो, सिद्धान्त हो।
त्यो सिद्धान्तलाई लागू गर्ने एउटा टुल्स चाहिँ यो पूर्वाधार निर्माण गर्ने र पूर्वाधार निर्माण चाहिँ अब अमेरिकाका बैरीहरूसँग अमेरिकाले कुनै दिन युद्ध लड्नु पर्न सक्छ। त्यो युद्धलाई सघाउने ढङ्गले अब चीन वरिपरिका मुलुकहरूमा पूर्वाधार निर्माण गर्ने उद्देश्यसँग त्यसलाई गाँसियो एउटा। अनि त्यो आइपिएसको अर्को साधन भनेको यो चौगुटा हो होइन, यो आपसी रणनीतिक सहयोगको एउटा चारपक्षीय एउटा सङ्गठन छ, संयन्त्र छ, जसमा अमेरिका छ, भारत छ, जापान छ, अस्ट्रेलिया छ। यो चाहिँ आइपिएसको एक किसिमले मिलिटरी संयन्त्र जस्तो सुरक्षा संयन्त्र। त्यो यो चाहिँ आर्थिक सामाजिक संयन्त्र यो एमसिसी चाहिँ उसले चाहिँ आइपिएसको फौजी रणनीतिलाई सघाउ गर्नको लागि पूर्वाधार निर्माण गरिदिने एमसिसीले, उसले चाहिँ आवश्यक पर्यो भने सैनिक परिचालन गर्ने यो भन्ने चौगुटा भन्ने जुन छ क्वाड भन्ने त्यो त्यसको उद्देश्य त्यो। यी दुईटा संयन्त्रहरू आइपिएसलाई सघाउन बनेका संयन्त्रहरू हुन्। त त्यसै कारण एमसिसी चाहिँ आइपिएसको हिन्द प्रशान्त रणनीतिको प्रभाव सुरक्षा कार्य सम्बन्धी पूर्वाधारहरू निर्माण गर्ने काममा अगाडि बढ्ने संस्था हो र त्यो संस्थाले घोषित रूपमा आइपिएसको भनौँ न सहयोगी उसको हतियारको रूपमा उसले निर्माण गर्ने पूर्वाधारहरू युद्ध र द्वन्द्वसँग गाँसिएका हुन्छन् होइन। त्यही कारण अहिले जस्तो त्यो उनीहरूले एउटा विश्वव्यापी रूपमा लागू गर्ने फर्मेटको आधारमा त्यो एमसिसीको सहयोग लिने कथित अनुदान लिने मुलुकसँग को सरकारसँग उनीहरूले सम्झौता गर्छन् होइन, एउटै किसिमको फर्मेटमा बनाएको हुन्छन्। र अहिले एमसिसीको त्यो रणनीतिक रूपले हानिकारक एउटा द्वन्द्वमा फसाउने नेपालको असंलग्न तटस्थ परराष्ट्र नीतिबाट नेपाललाई भनौँ अलग्याउने होइन खसाल्ने जुन त्यो रणनीति छ, द्वन्द्वमा फसाउने रणनीति त्यो एमसिसी हो। त्यो एमसिसीसँग गरेको सम्झौताका पनि कयौँ गलत कुराहरू छन्। जस्तो एउटा कुरा के छ भने त्यो सम्झौतामा लेखिएका कुराहरू र एमसिसी र नेपालको बिचमा जुन सम्झौता भएको छ 2017को सेप्टेम्बरमा, त्यसमा लेखिएका र नेपालको कानुन बाजे भने, कानुन भन्नाले संविधान र अरू कानुनहरू दुइटै बुझिन्छन्, ती बाजे भने एमसिसीको सम्झौता चाहिँ लागू हुन्छ, नेपालको कानुन नेपालको संविधान र कानुन चाहिँ तल हुन्छ भने ठाडै लेखिएको छ। एउटा लगानीकर्ताहरूको कम्पनीको कानुन चाहिँ को मातहत नेपालको संविधान र कानुन ल्याउने कुरा खुलै लेखेको छ। त्यही लेखेको कुरालाई सदर गराउनको निम्ति नेपालमा लागू गराउनको लागि उनले सदनबाट पास गराउनु पर्यो, संसदबाट अनुमोदन गराउनु पर्यो एउटा। दोस्रो कुरा के भने एमसिसी नामक जुन कम्पनी छ त्यसका नेपाली हुन् या अरू विदेशी जुन कामदारहरू छन्, भूतपूर्व कामदार अथवा अहिले बहालवाला कामदारले नेपालमा कुनै भनौँ न अपराध गरे होइन, कुनै कानुन विपरीत कार्य गरे भने पनि चाहे त्यो ज्यान मार्ने काम नै किन नहोस्, चाहे अरू फौजदारी अन्य कसुरहरू नै किन नहोस्, त्यसलाई पनि नेपालको अदालतले त्यो मुद्दा लिन सक्दैन। यस्ता गम्भीर कुराहरू त्यहाँ त्यो छ न। त्यो त्यस्ता एमसिसीका भूतपूर्व कर्मचारी र वर्तमान कर्मचारीहरू चाहिँ नेपालको संविधानभन्दा माथि छन्, उनीहरूलाई नेपालको कानुनले भेट्दैन, त्यस्तो कुरो पनि त्यहाँ लेखेको छ। अनि यसले हाम्रो सार्वजनिकतालाई कहाँ पुर्याउँछ? तेस्रो कुरा के हो भने एमसिसी नेपाल भन्ने एउटा संस्था छ, त्यो चाहिँ एमसिसीको नेपाल शाखा हो, एमसिए नेपाल भन्ने त्यो शाखा हो। त्यसले के भने यस बिचमा अब जस्तो अहिले नेपालमा दुईवटा प्रोजेक्ट लागू गर्ने एमसिसीको योजना छ। एउटा 400 kV को हाई ट्रान्समिसन लाइन इन्डियामा लैजाने नेपाल भएर होइन, दोस्रो नेपालका सडकहरू रणनीतिक सडकहरूको स्तरोन्नति गर्ने दुईवटा प्रोजेक्ट छ। यो प्रोजेक्ट चलिरहेको बेलामा एमसिए नेपालले अरू कुनै कम्पनीसँग सम्झौता गर्न सक्छ र त्यो सम्झौतालाई मान्न नेपाल बाध्य छ। त्यही कारण यो दुईवटा प्रोजेक्ट सिद्धिने बित्तिकै एमसिसीको सम्झौता सिद्धियो भन्ने होइन, यो सिद्धिने बित्तिकै अर्को प्रोजेक्ट एमसिएले ल्याएपछि त्यो मान्न नेपाल बाध्य छ। त्यो कुनै सन्धि सम्झौता गर्नु पर्दैन, एमसिएले ल्याएपछि त मान्न बाध्य। त्यही अहिले संसदले पास गर्ने नि त्यही हो। अहिले यो सम्झौतामा लेखिए अनुसार नै यस अवधिमा एमसिए नेपालले गर्ने
अरू कुनै कम्पनीसँग गर्ने सम्झौता लागू हुनेछ। त्यो त कन्टिन्यू हुने भयो। त्यस कारण भन्नु, त्यस कारण यसले त के हो भने यो चाहिँ दुईवटा प्रोजेक्ट चलुन्जेल मात्रै यो सम्झौता टिक्ने होइन के। जुन 2017को सेप्टेम्बरमा नेपाल सरकार र एमसिसीको पदाधिकारीले सही गरे, त्यो चाहिँ त के भने यो दुईवटा प्रोजेक्टको लागि मात्रै होइन, यो दुईवटा प्रोजेक्ट चलिरहेको बेलामा अर्को प्रोजेक्टमा एमसिए पस्यो भने, प्रवेश गर्यो भने, अरू कुनै प्रोजेक्ट ल्यायो भने त्यो एमसिसी नेपालमा कायम रहन्छ। त्यसकारण यो निरन्तर रहने संस्था हो। त्यहाँ यसले हाम्रो संविधानभन्दा माथि, कानुनभन्दा माथि, यो त तपाईले राष्ट्रघाती छ, यो विषाक्त छ। अब यस्तो कुरा यसले नेपालको विकासमा यो गर्ने भन्दा पनि जस्तो नेपालमा अहिले धेरै यस्ता हाइड्रो इलेक्ट्रिसिटी भनौँ न प्रोजेक्टहरू कम्प्लिट भइसकेका छन्। तर ती कम्प्लिट भएका हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्टसँग नेपाल सरकारको ट्रान्समिसन लाइन, विद्युत प्रसारण लाइन नगाँसिएको हुनाले विद्युत उत्पादन हुन्छ तर बाहिर प्रसारण भएर प्रयोग भइरहेका छैनन्। हजारौँ किलोवाट अथवा कयौँ मेगावाट चाहिँ यसरी प्रयोग भइरहेको छैन नेपालको उत्पादन। यो नेपालको लागि त्यो ट्रान्समिसन लाइन हुन्थ्यो भने त्यस्ता ट्रान्समिसन लाइनहरू चाहिँ मेन लाइनसँग जोडेर हाम्रा ती साना ठुला विद्युत आयोजनाहरू जो प्राइभेट सेक्टरले नै बनाएका किन नहुन्, त्यस्ता विद्युत आयोजनाले उत्पादन गर्ने बिजुलीलाई सदुपयोग गर्ने र लोड सेडिङ घटाउने, हामीले नै ऊर्जा उत्पादन गरेर विदेशी पेट्रोलियम ऊर्जाको खपतलाई कम गर्ने काम किन गर्दैन त्यसले? त्यो त के भने नेपालले अहिले 400 किलोवाट केभीको जुन प्रसारण लाइन बनाउँछ, त्यो चाहिँ लाइनको सदुपयोग त हाम्रोमा हजारौँ मेगावाट बिजुली भारतमा प्रवाहित गर्नु पर्यो भने मात्रै त्यो सदुपयोग हुनसक्छ भन्छन् एक्सपर्टहरूले, होइन? अब त्यति गर्ने अहिले हाम्रो क्षमता पनि छैन, होइन? त्यस्तो स्थितिमा त्यो विद्युत प्रसारण लाइन हाम्रो आवश्यकताले बनाइरहेको छैन। यो के भने त्यो विद्युत प्रसारण लाइन बनाइन्छ र विद्युत प्रसारण लाइनबाट नेपालमा भारतले लगानी गरेको हाइड्रो पावर कम्पनीबाट बिजुली गए पनि त्यसको मेन स्विच गोरखपुरमा रहन्छ, हाम्रो नेपालमा रहँदैन। हाम्रो खोला नालाबाट विद्युत उत्पादन गर्ने भलै इन्डियन अथवा विदेशी कम्पनीले गरेको पनि नहोस्, त्यो त हाम्रो मुलुकको सम्पत्ति हो। तर चाबी रहन्छ इन्डियामा, ट्रान्समिसन लाइनको चाबी रहन्छ उसमा चाहिँ त्यो हाम्रो स्वामित्वमा कसरी भयो? चलाउँछ अमेरिकाले, चाबी रहन्छ इन्डियामा भने नेपाललाई के फाइदा? नेपाललाई के फाइदा? यो जतिसुकै यो एमसिसीले यो नेपालमा गरिबी उन्मूलन, रोजगारी प्रवर्धन आदि इत्यादि गर्छ भने पनि यो हावादारी कुरो, झुट कुरा हो। यो सरासर नेपालको साधन स्रोतमाथि अब एमसिसी अमेरिकाको आइपिएसको साझेदार, त्यसको एलाई, त्यसको मित्र, त्यसको गठबन्धनकारी भारत हो। उसको हित साधन गर्नको लागि, पूर्ति गर्नको निम्ति नेपालमा पूर्वाधारहरू बनाइरहेछ। त्यसको साथसाथै भोलि जस्तो भनौँ जुन ढङ्गका सडक र हाई ट्रान्समिसन लाइन बनाइरहेछ, भोलिसम्म हेरेर, भोलि युरेनियमको उत्खनन र खपतलाई हेरेर, भोलि फ्री टु बेड मुभमेन्टलाई चलाउनको निम्ति, आन्दोलन चलाउनको निम्ति ऊर्जाको आवश्यकतालाई हेरेर ती कुराहरू डिजाइन गरिएका छन् भनेर कयौँ एक्सपर्टहरूले भनिरहेका छन्, होइन? त्यस कारणले गर्दा नै यो त्यसमा संविधानमा त्यो एमसिसी र नेपाल सरकारसँग भएको सम्झौतामा रहेका ती नेपालको संविधानलाई, कानुनलाई निचा देखाउने, नेपालको जुडिसियरीलाई निचा देखाउने र निरन्तर त्यो प्रोजेक्टलाई चालु राख्ने, होइन? लगायत अब भनौँ न अरू त्यसको इन्टेलेक्चुअल अधिकारमा, सबै इन्टेलेक्चुअल अधिकारमा त्यो पाउने, होइन, जस्ता जुन अधिकारहरू दिएका छन् त्यसले हाम्रो राष्ट्रिय हित पनि गर्दैन। यो त ठिक छ, तपाईँले भन्नुभयो, धेरै मान्छेहरूले यो भन्नुहुन्छ। तर यस्तो कुरालाई नेपालमा कम्युनिस्ट पार्टी भनिएका पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष रहेको नेकपा माओवादीको सरकारमा बाबुराम र वर्षमानले प्रवेश गराए। शेरबहादुर देउवाको पालामा प्रचण्ड कोलिएसनमाथि त्यति बेला सम्झौतामा हस्ताक्षर भयो र अब कम्युनिस्ट पार्टीको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी थियो, अहिले त एमाले र माओवादी भए, त्यसको अध्यक्ष केपी ओली यसलाई पारित गर्न खोज्दैछन् भने यिनीहरू कसको हितमा काम गर्न? अब यो भनिदिनुहोस्। एउटा कुरा मैले के भन्नु, नामले कम्युनिस्ट, काङ्ग्रेस, सोसल डेमोक्रेट भएर केही हुँदैन। ती सबैले नेपालको निम्ति तब काम गर्न सक्छन् जब उनीहरूले आफ्ना सिद्धान्तलाई नेपालमुखी ढङ्गले नेपाल र नेपाली जनताको, नेपाल राष्ट्र र नेपाली जनताको हित माने नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भू अखण्डतालाई रक्षा गर्ने, नेपाली जनताको व्यापक हितलाई रक्षा गर्ने ढङ्गले उनीहरूले आफ्नो सिद्धान्तलाई डिजाइन गर्छन्,
डिजाइन गरेका छन् नेपालमुखी ढङ्गले उनीहरूको सिद्धान्त बनेको छ भने मात्रै उनीहरूले नेपालको निम्ति काम गर्ने हुन्। तर यदि उनीहरूको सिद्धान्त चाहिँ विदेशमुखी छ भने, विदेशीहरूको नेरेसनलाई उनीहरूले बोकेका छन् भने, विदेशीको व्याख्यालाई बोकेका छन्, विदेशीको परिभाषालाई उनीहरूले बोकेका छन् भने तिनीहरू जतिसुकै चाहिँ डबल नेकपा हुन् होइन, नेपालको नाम उनीहरूले 10 चोटि नेपाल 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 कम्युनिस्ट पार्टी भनेर भने पनि तिनीहरू नेपाली हुँदैनन्, तिनीहरू विदेशमुखी हुन्छन्। उनीहरू त्यस कारण नामले नेपाल कम्युनिस्ट पार्टी भए तर कामले उनीहरू विदेशमुखी भए। त्यही कारण विदेशीहरूको इन्ट्रेस्टलाई साधना गर्नको निम्ति कम्युनिस्टले काम गरोस् या काङ्ग्रेसले गरोस् या मधेस बेस पार्टीले गरोस् होइन, जोसुकैले गरोस्, चाहे माओवादीले गरोस्, त्यो सबै विदेश परस्तहरू हुन्, ती विदेश परस्त कामहरू हुन्। त्यस कारण कम्युनिस्ट हुने बित्तिकै देशभक्त हुँदैन भन्ने कुरा बुझ्नुपर्ने भयो क्या। हुन त यो धेरै आम रूपमा कम्युनिस्ट चाहिँ साम्राज्यवाद विरोधी हुने भएकोले उनीहरू देशभक्त हुन्छन् भन्ने आम मान्यता आम बुझाइ नेपालमा छ, विश्वमा पनि छ। तर नेपाल नै एउटा यस्तो मुलुक बन्यो जो कम्युनिस्ट नामधारी भए पनि विदेशी दलाल कम्युनिस्ट हुने भयो। हुन त अफगानिस्तानमा पनि त्यस्ता कम्युनिस्ट नभएका होइनन्, रुसी दलाली गर्ने कम्युनिस्टहरू भएर सत्ता कब्जा गरे। उनीहरूको कारणले गर्दा पछि अमेरिकन आएर त्यो एउटा स्वतन्त्र सार्वभौम पुँजीवादी एउटा पछौटे देश त्यो चाहिँ द्वन्द्वको थलो बन्यो होइन। त्यस्तै अहिले यहाँ कम्युनिस्ट नामधारी पनि काङ्ग्रेस नामधारी पनि नेपालको हितभन्दा विदेशीको हितलाई प्राथमिकता दिने। अब एकजना प्रसिद्ध भन्नु कि कुख्यात भन्ने कम्युनिस्ट नेताले के भने, म फलानु मुलुकलाई को कम्फर्टेबल हुने सरकार बनाउन चाहन्छु भने। यो विदेशलाई कम्फर्टेबल हुने सरकार बनाउने मान्छे कति देशभक्त हो कति विदेशभक्त हो सबैले बुझे हुन्छ होइन। त्यसै कारणले यो एमसिसीलाई कम्युनिस्ट नामधारीले काङ्ग्रेस नामधारीले समर्थन गर्नु अथवा त्यसले विरोध गर्नु उनीहरूले अपनाउने सिद्धान्तमाथि भर पर्ने कुरा। तर तपाईँ जस्तै एमसिसीको विरोध गर्नेहरूमाथि उनीहरूको आरोप के छ भने विकास विरोधी भए, त्यत्रो पैसो दिँदैछ अमेरिकाले, त्यो पैसो लिन नमान्ने यिनीहरू नेपालको विकास विरोधी हुन्, नेपालमा विकास नहोस् भन्ने चाहन्छन्, नेपाललाई अझै ढुङ्गे युगमा राख्न चाहन्छन्, जबकि त्यत्रो अनुदान आएको छ भनेर तपाईँहरूमाथि फेरि उनीहरू हमला गर्छन्। यो वाहियात कुरा हो। यस्तो वाहियात कुरा हो कि पैसै आउँछ भनेर आफ्नो परिवारका महिलाहरूलाई वेश्यालयमा पठाउन मिल्छ? उनीहरूले वर्षमा लाखौँ कमाइ ल्याउलान् देह बिक्री गरेर। त्यस्तो गर्न मिल्छ भन्नेहरूले अघिगत कुतर्क गर्छन्, मिल्दैन भन्नेले त्यसको विरोध गर्छन्। देशमा 500 मिलियन कुन ठुलो कुरा हो? सी जिनपिङले आउँदाखेरि नेपालले आफ्नो हितमा आफ्नो आवश्यकता हेरी खर्च गरोस् भनेर $500 मिलियन बराबर चाहिँ अनुदान दिन्छु भनेर घोषणा गरेर गए। पछि त्यो $500 मिलियन उपयोग गर्ने नेपालले चर्चै गरेन। उनीहरूले त नेपालले आफ्नो आवश्यकता त्यसको निम्ति कुनै संसदले पास गर्नु पर्दैन, कुनै सम्झौता गर्नु परेन। नेपालले त्यसलाई पारदर्शी ढङ्गले आफ्नो जनताको राष्ट्रको हितमा प्रयोग गरोस् भनेर त्यति घोषणा गरेका थिए सी जिनपिङ राष्ट्रपतिले होइन। अहिले त्यसको चाहिँचुई छैन, त्यसलाई प्रयोग गर्नेपट्टि छैन। किनकि अमेरिकाले दिएको $500 मिलियन चाहिँ डलर, चीनले दिएको $500 मिलियन चाहिँ घुस। अनि अमेरिकाले के दियो? त्यो $500 मिलियन न हो, त्यो दिए बापत हामीले उसको एमसिसीको सम्झौता सिद्धान्त एमसिसीको कानुनभित्र हामीले बस्नुपर्ने, एमसिसीलाई नेपालको कानुन नलाग्ने होइन, एमसिसीले निरन्तर यो सम्झौतालाई कायम राखिरहने र उसले आफू खुसी देशको नेपालको हित गर्ने नाउँमा विदेशको हित गर्ने प्रोजेक्टहरू बनाउने यस्ता कुराहरूबाट फाइदा हुन्छ भन्ने मान्छेहरू र त्यो फाइदा लिनुहुन्न भन्ने मान्छेहरूलाई विकास विरोधी हुन् भन्नेहरू आफ्ना परिवारका महिला सदस्यहरूलाई वेश्यालयमा पठाउनु हुन्छ भन्ने मान्छेहरू हुन्। ल ठिक छ, अब एमसिसी कति घातक कसरी गरिरहेछन् तपाईँले भन्नुभयो। अब जसरी प्रधानमन्त्रीले संसद अधिवेशनको अन्त्य गरे नि, यसको पछाडि मान्छेहरूले दुईटा कारणले हेरिरहेछन्। एउटा कर्णालीमा जसरी फ्लोर क्रस भयो, नेकपा एमालेकै बहुमत हुँदाहुँदै पनि अल्पमतमा रहेको नेकपा माओवादी केन्द्रको मुख्यमन्त्रीले निरन्तरता पाए। त्यो पनि एमालेका 4 जना सांसदहरूले फ्लोर क्रस गरे, पार्टीको निर्देशन हुइप पनि मानेनन्। हो त्यो झन्डै हिजो लुम्बिनीमा देखियो। त्यसैको पटाक्षेप
सङ्घीय सरकारमा पनि आउँछ र आफ्नो सरकार ढल्छ, कुर्सी ढल्छ भनेर पनि प्रधानमन्त्रीले संसद अधिवेशन अन्त्य गरेका हुन् भन्नेहरू छन्। यो हो अथवा यो मलाई चाहिँ यो प्रधानमन्त्री र सभामुखको बिचको टसल भयो नि, म घेराबन्दीमा परेँ, म माथि दबाब पर्यो भनेर सभामुखले भन्ने, प्रधानमन्त्रीले अराजक, अनैतिक र असंवैधानिक भनेर सभामुखले लाउने, यो के कारणले चाहिँ भएको? मलाई यो अघिल्लो जुन तपाईँले भन्नु त्यो हो जस्तो लाग्दैन। किनभने होला प्रदेशमा त्यस्ता घटना घटेका छन् होइन। अब यहाँनिर अहिले नि जस्तो भनौँ न, अब प्रधानमन्त्रीले प्रचण्ड नेकपा माओवादी केन्द्रले 2074 सालको फागुनमा दिएको केपी ओलीको सरकारलाई दिएको समर्थन फिर्ता गर भनेर उनीहरूले ललकार्दा पनि उनले चाहिँ फिर्ता गरेको छैन। त्यसकारण उनले त्यो समर्थन फिर्ता गर्छन् र विश्वासको मतमा अहिले तत्काल गइहाल्नुपर्छ र सरकार ढलिहाल्छ भन्ने डर चाहिँ यो कल्पित कुरा मात्रै हो। किन त्यो उनीहरूले त्यो गर्ने आँटै गरेका छैनन् प्रचण्डहरूले होइन। त्यस्तो भयो भने जुन ढङ्गले कर्णालीमा देखियो त्यस्तो घटना केन्द्रमा दोहोरिनु कुनै ठुलो कुरा होइन। त्यो डेफिनेटली त्यो दोहोरिन्छ। मैले भन्छु म दोहोरिन्छ नै, किनभने धेरै टाढा पुगिसके होइन। अब तलका माधव झलनाथको पक्षमा लाग्ने दोस्रो तेस्रो तहका नेताहरूले त्यस्तो हुँदैन, हामी एउटै पार्टी बनाउँछौँ भने पनि माथि यो विभाजन पनि यो टुप्पीबाट कुहुन सुरु गरेको हो। मैले कुहुन भने क्या, त्यो पार्टी टुप्पीबाट कुहुन सुरु गरेको, कुहुँदै कुहुँदै तल झर्दैछ। टुप्पो जरोबाट होइन, जरोबाट होइन, टुप्पीबाट कुहुन सुरु गरेको हो होइन। कुहुँदै आउँदैछ, तलसम्म आइसकेको छैन। त्यस कारण तलका मान्छेमा यो केपी गुट र माधव प्रचण्ड गुट एकै ठाउँमा मिल्छन् भन्ने कुरा अझै त्यहाँका मान्छेहरूले भन्छन्। यो कस्तो भने टाउको कुचियाको साँपले पनि पुच्छर डोलाए जस्तो हो क्या। तलकाले एकताको कुरा गरिरहेका छन्, किन त्यहाँसम्म त्यो सन्देश त्यो भावना पुगिसकेको छैन, इट टेक्स टाइम। तर उनीहरूमा टाउको कुहिसक्यो होइन। उनीहरू म त बहुत न्यून सम्भावना देख्छु उनीहरू एकीकरण हुने, न्यून सम्भावना देख्छु। भोलि विश्व अब त्यो कर्णालीको फ्लोर क्रस केन्द्रमा पनि हुने सम्भावना तपाईँ देख्नुहुन्छ? त्यो त हुन्छ नै, देख्नुहुन्छ होइन, म त हुन्छ नि भन्छु। किनभने त्यो त भनौँ भोलि यदि इनकेस प्रचण्डहरूले चाहिँ यो विश्वास फिर्ता लिए भने, समर्थन फिर्ता लिए भने, मतदानमा जानुपर्ने स्थिति आयो भने मलाई लाग्छ कि माधव नेपाल पक्षका केन्द्र यहाँको सङ्घीय संसदका सबैले अथवा अधिकांशले अथवा केहीले केपी ओलीले हार्ने गरी फ्लोर क्रस गर्छ। यदि हार्ने अवस्था छैन भने उनीहरूले गर्दैनन्। यदि उनीहरूले फ्लोर क्रस गर्दा केपी ओली हार्छन् भने उनीहरूले फ्लोर त्यसो भए केपी ओलीले जसपा कार्ड खेलिरहेछन् नि अहिले। जसपामा पनि उपेन्द्र यादव र बाबुराम भट्टराई केपीसँग निकट देखिँदैन। महन्त ठाकुर र राजेन्द्र महतोलाई राम्रैसँग खेलेका छन् केपी ओली। अब निरर्थक साबित हुन लागेको हो माधव नेपालहरूले फ्लोर क्रस गरे भने त जसपा कार्ड पनि काम लाग्ने देखिएन नि। यसो त्यो सबै हिसाब किताब हुन्छ। उनीहरूले पनि अब एउटा उखान चाहिँ नि गुन्द्रुकमा जात फाल्ने भने जस्तो उनले गुन्द्रुकमा जात फाल्दैनन्। यदि कर्णाली जस्तो रिजल्ट आउँछ भने होइन, डिजायर रिजल्ट। तर कर्णालीमा त अपेक्षा कसैले गरेको थिएन नि यस्तो हुँदैछ भने। कर्णालीको रिजल्ट भनेको जुन मन्त्रीमा अविश्वास राखेको थियो मुख्यमन्त्रीमा, ती मुख्यमन्त्री टिके। त्यो टिक्नको लागि 4 जना चाहिन्थ्यो र त्यहाँ उनीहरूले फ्लोर क्रस गरे। यदि भोलि विश्वासको मत समर्थन फिर्ता लिएर संसदको अधिवेशनमा 30 दिनमा समर्थन लिनुपर्ने भयो भने त समर्थन केपी ओलीलाई समर्थन नहुने गरी कति मतले डिफेक्ट गर्दा केपी ओली हार्छन् त्यति मत चाहिँ डिफेक्ट गर्न सक्छ। यहाँ पनि जसपाले जोगाउन सक्दैन अब केपी ओलीलाई। अब अहिले हेरौँ। अब यहाँ यो ट्रेन्ड आएपछि जोगाउन सक्ने देखिन्न। किनभने माथि अब अहिले पनि अब पहिले त 38 जना सांसद हुन् होइन नेपालमा। अब कति टिकिरहेका छन् अहिले। आजको दिनमा मैले एकिन आँकडा त म दिन सक्दिनँ। त्यही 30 को आसपासका भनौँ न, 30 देखि 40 को बिचका सांसदहरू होला। हिसाब किताब हुँदैछ यहाँ। हुन्छ। अब तिनीहरू मध्ये भोलि त्यस्तो पर्यो र भनेदेखि फ्लोर क्रस गर्दा केपी ओलीले विश्वासको मत गुमाउँछन् भने त्यो फ्लोर क्रस गर्न पनि सक्छन्। सम्भावना त्यो बिल्कुल छ। कर्णालीको घटनापछि छ होइन। तर कर्णालीको एउटा त्यति भए पनि
त्यति भए त्यस कारणले विश्वासको मत नआएको होइन नि त। विश्वासको मतमा केपीले जित्ला कि भन्ने डर होइन। त्यो के भने विश्वासको मत जिते पनि केपी ओलीले विश्वासको मतमा हारे पनि उनीले त के काम चलाउ सरकार हुने नै हो प्रधानमन्त्री। त्यसपछि एउटा बहुमत प्राप्त सरकार बन्नु पर्यो नि त। बहुमत प्राप्त सरकार बन्ने स्थिति भएन भने फेरि काम चलाउ सरकार 72-3 को ठुलो दलको सरकारमा बन्छ। त्यो भनेको केपी ओलीकै सरकार हो। पछि त्यसले विश्वासको मत नपाएपछि चुनावमा जाने स्थिति त्यो डर यिनीहरूले छ। अनि त्यो डर भएकै कारणले त्यो विश्वास फिर्ता नलिएको, समर्थन फिर्ता नलिएको। ठिक छ, त्यो हो भने अहिले चाहिँ त्यस कारण माथि त्यस्तो होला भन्ने डरले ल ठिक छ, होइन जस्तो लाग्छ। त्यहाँ धेरै संवैधानिक प्रावधान टेक्निकल कुराहरू रहेछन्, त्यो तपाईँले भन्नुभयो। अब कर्णालीपछि लुम्बिनीमा आउँ त। लुम्बिनीमा बिहान शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भयो, जहाँ जसपाका 6 जना मध्ये 5 जनाले पनि त्यो अविश्वासको प्रस्तावमा हस्ताक्षर गरे। अब शङ्कर पोखरेल गए, कुलप्रसाद केसी सोनाम मुख्यमन्त्री हुने भए भन्ने चर्चा परिचर्चा चल्यो। शङ्कर पोखरेलले नयाँ जनादेशमा जानुपर्छ भन्ने अभिव्यक्ति पनि दिए। तर एकाएक 2-4 घन्टामै जो मान्छेहरूले अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका थिए शङ्कर पोखरेल विरुद्ध, उनकै मन्त्री भएर शपथ खाइदिए। संसदीय व्यवस्थामा यो अभ्यासले चाहिँ के भन्ने? यो होइन, यो संसदीय परिपाटी नै कार्यान्वयन भएको छैन। वास्तवमा संविधानदेखि नै यो संसदीय परिपाटीलाई गिजोलिएको छ क्या। संविधानले सुधारिएको संसद भन्यो त सुधार्दा उनीहरूले के गरे भने संसदमा दुईटा पक्षको दुईटा अधिकारहरू हुन्छन् संसदीय परिपाटीमा। एउटा सांसदहरूको बहुमतले प्रधानमन्त्रीलाई अपदस्थ गर्न सक्छ यो अविश्वासको प्रस्तावद्वारा, होइन। एउटा यो अधिकार सांसदहरूलाई हुन्छ, यो प्रधानमन्त्री छाडा नहोस् भन्नको निम्ति दिएको अधिकार हो। त्यस्तै प्रधानमन्त्रीलाई पनि अर्को अधिकार हुन्छ, उसले कुनै पनि ठाउँमा इलेक्टेड प्राइम मिनिस्टरले यदि सदनले उनको नीति कार्यक्रम लागू गर्न सहयोग गरेन भने संसद विघटन गरेर चुनावमा जान सक्ने अधिकार दिएको हुन्थ्यो। 47 सालको संविधानमा त्यो कुरा नेपालमा पनि थियो। यसचोटि संविधान सभाले बनाएकोमा सांसदहरूको अधिकारलाई केही नियोजित गरेर केही घटाएर, उदाहरणको रूपमा सरकार बनेको 2 वर्षसम्म त्यस्तो अविश्वास राख्न नपाउने, 2 वर्षपछि मात्रै राख्न पाउने, अनि एकचोटि अविश्वासको प्रस्ताव फेस गरिसकेको सरकारलाई 1 वर्षभित्र फेरि अविश्वास राख्न नपाउने भन्ने नियोजनकारी व्यवस्था छन्, होइन। त्यो राखेर अविश्वासको प्रस्ताव चाहिँ यो संसद, यो अहिलेको संविधानले 72 सालमा जारी गरेको संविधानले अधिकार दिएको छ सांसदलाई। तर प्रधानमन्त्रीको संसद विघटन गरेर चुनावमा जाने अधिकारलाई नियोजन गरेर पनि स्थान दिएको छैन, उसलाई पुरा निषेध गरिदिएको छ। यो त केन्द्रको कुरा हो नि। होइन, मैले भने यसले के भने असन्तुलित बनायो। अनि ठिक छ, स्थिरताको निम्ति सांसदको अधिकारलाई पनि उसले नियोजित गरो, ठिकै गरो, ल त्यसमा मेरो पनि समर्थन छ, मालेको समर्थन छ। त्यसरी नै त्यो प्रधानमन्त्रीको पनि अधिकारलाई नियोजन गरेर राखेको भए हुन्थ्यो नि। एउटाको चाहिँ पुरै 100% हटाउने एउटा पक्षको, अर्को पक्षको चाहिँ नियोजन गरेर राख्ने, यो आफैमा असन्तुलित यो त गलत छ। ठिक छ, त्यही कारण यो संसदीय परिपाटी तीदेखि नै भ्रष्ट हुँदै आएको छ। अब जाउँ न त। त्यही कारण अहिले हिजो भए एमालेमा रहन्छ, माओवादीलाई भोट हाल्छ, होइन, जसपामा रहन्छ एमालेलाई भोट। यो आफै यो विकृति हो क्या। संसदीय व्यवस्था चाहिँ जुन ढङ्गले यसलाई सुधारिएको नाउँमा संसदीय व्यवस्था ल्याउन खोजियो, होइन, अब त्यसमा संविधानबाट नै विकृति चाहिँ घुसाइएको हुनाले अब दलहरूले पनि विकृतिका पूर्ण कामहरू गर्न थाले। ठिक छ, विकृति भयो, तर जसरी ती 5 जनाले अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेर पछि केही समयभित्रै मन्त्रीको शपथ लिए नि, यो जसरी महन्त ठाकुर र राजेन्द्र महतो केपी निकट, उपचण्ड शेरबहादुरहरू निकट भनेर व्याख्या गरिरहेको छ, देखिया पनि त्यही छ। अब लुम्बिनी प्रदेशमा उपेन्द्र र बाबुरामको कमान्ड कमजोर भएको सङ्केत हो यो। अनि एउटा कुरा के भने त्यो जुनले गरे ती मान्छेहरू चाहिँ अब जसपाको महन्त र राजेन्द्र महतो निकट रहेछन् भने बुझ्नु पर्यो भने उनीहरू पकडमा रहेनछन्, तर निकट रहेछन्, पकडमा रहन्छन्। उनीहरूले पहिले अविश्वासको प्रस्तावमा हस्ताक्षर गरे, उनीहरूलाई केही खानपान गरेपछि उनीहरूले फिर्ता लिए, अनि निकट थिए र खिलाए पिलाए मन्त्री बनाए, अब उनीहरू अविश्वासबाट हटे। भनेपछि यो पनि के भने यो एकदम
फोहोरी खेल भएन यो? संसदीय परिपाटीको फोहोरी विकृत रूप हो के। त्यति मात्रै होइन नि, जस्तो रामबहादुर थापाकै कुरा गरौँ न, आज माओवादीले हटाइदियो, उनी संसदबाट मुक्त भए, गृहमन्त्री पनि गयो, केही घन्टामै गृहमन्त्रीको शपथ खाएर आए। अरू पनि त्यस्तै, टोपबहादुर रायमा। त्यो त संविधानले दिएको अधिकार हो होइन। संविधानले के भन्छ भने सांसद नभएको व्यक्तिले पनि, चाहे समानुपातिक चाहे प्रत्यक्ष, सांसद नभएको व्यक्तिलाई पनि 6 महिना मन्त्री बन्ने अधिकार हुन्छ। प्रधानमन्त्री बाहेक मन्त्री बन्ने अधिकार रहन्छ। 6 महिनाभित्रमा उसले प्रतिनिधि सभामा यो ढङ्गले समानुपातिकले अथवा प्रत्यक्षबाट निर्वाचित हुनुपर्छ। यो कानुन संविधान विपरीत होइन होइन। अब उनले पहिले नै घोषणा गरेका थिए, हामी प्रचण्डको पार्टीमा जान्नौँ, बरु हाम्रो संसद सिट जान्छ भने जाओस् भनेका थिए। बरु उनीहरूले आफूले गर्छु भनेको कुरामा प्रतिबद्धता देखाए, त्यो राम्रो पक्ष हो। उनले चाहिँ होइन यता आउने अनि त्यहाँबाट पछि फेरि उता फर्कने जस्तो काम गरेनन् उनले होइन। त यो स्थितिमा उनले सांसद पद गुमाएर पनि एमालेमा राखे बापत एमाले पार्टीले उनीहरूलाई पारितोषिक दिएको हो, पुरस्कार दिएको हो, त्याग बापत बलिदान बापत त्याग पुरस्कार दिएको हो। त्यसलाई अनुचित भन्न सकिन्छ। त्यो त्याग बापत दियो, तर लामो त्याग गरेका, तपाईँसँगै सङ्घर्षमा लागेका, एमाले पार्टी बनाउन चाहे कोके होस्, चाहे माले होस्, चाहे एमाले होस्, त्यत्रो त्याग गरेका माधव नेपाल सहितका 6 जनालाई त पार्टीबाट निलम्बित गरेका छ 6 महिनालाई। त्यति मात्रै होइन, हिजो बसेको महाधिवेशन आयोजक समितिको रूपमा परिणत भएको बैठकले उनीहरूलाई फेरि 2 दिनको अल्टिमेटम दिने, कर्णाली प्रदेशदेखि अहिलेसम्मका उनीहरूले गरेका गल्ती सुधारे, ठिक छ, सुधारेनन् भने थप कडा कारबाही गर्ने निर्णय पनि त गरेका छ नि फेरि एमाले। त्यहाँ रगत पसिना त्यो मूल्याङ्कन हुँदैन। अब एउटा के हो भने संसदीय परिपाटीमा व्हिप उल्लङ्घन गर्दा पार्टी सदस्यता समेत खोज्न सकिन्छ अन्तर्राष्ट्रिय परिपाटी अनुसार। सायद यो ती दलहरूको संसदीय दलको कानुनमा ऐनमा पनि होला, उनीहरूको नियमावलीमा पनि होला होइन। त्यो त स्वाभाविक हो होइन। पार्टीभित्र पार्टीको निर्णयलाई उल्लङ्घन गर्दा विधान सम्मत ढङ्गले कारवाही गर्न सकिन्छ। अब कति विधान सम्मत हो कति होइन मेरो त चासोको विषय रहेको, कति गर्नु ठिक कति बेटी म भन्न सक्दिनँ। तर जेनरल कुरा के हो भने जुन पार्टीको सदस्य हुँ भनेर कसैले भन्छ आफूलाई, त्यस पार्टीको अनुशासनमा उसले रहनुपर्छ। नरहँदाखेरि पार्टी विधान अनुसार उमाथि कारवाही हुने अधिकार सम्बन्धित कर्णालीका सभासदले सांसदले होला। माधव नेपाल लगायत 20 जनालाई 2 दिने अल्टिमेटम दिने अन्तिम अल्टिमेटम भनेको छन् है। त्यो पनि मानेनन् भने अझै कडा कारवाही गर्ने केपी ओलीले उद्घोष गरे। त्यो के हो अझै? किनभने त्यो उनीहरूले आफै गरे होइन नि त। यो त उनीहरूले पनि बयान दिएका छन्, हामीलाई निर्देशन आएपछि गरेको हुँ भनेर भनेका छन्। उनीहरू त गर्ने मान्छे मात्रै भयो, 4 जना त गराउने त अरू नै छ नि त। गराउने भनेको त मुख्य हेडक्वार्टर हो, मानव नेपालै हो, उनी हुन्। त्यस कारण यो लडाइँ चाहिँ फेरि मुख्य रूपमा ती तल फ्लोर क्रस गर्ने सांसदहरूको र यहाँ केपी ओलीको प्रत्यक्ष झगडा भन्दा पनि मुख्य झगडा त केपी र माधवको हो होइन। केपी माधव झलनाथ र केपीको बिचमा रहेको हो। क्या उतापट्टिको निर्देशनले त्यो काम भयो, यतापट्टिको अब केपीको मान्छेले त्यो दुःख पठाएपछि माथि केपीबाट कारवाही भयो। अझै कडा कारवाही भने कस्तो हो माधवले? त्यो त 6 महिना त निकालिदिसके। त्यो त के हुनसक्छ त्यता पनि म जान्न चाहन्न होइन। किनभनेदेखि अब उनीहरूको विधानमा के छ मलाई पढ्नु पनि किन पराएछ र मलाई होइन। यो त उनीहरूले जस्तो बिस वृक्षहरू त्यही नै खाइरहेका छन्। मैले अहिले पनि म भनौँ यस्तो मैले पुरानै कुरालाई भन्ने हो नि, यस्तो यो माधवहरूले झलनाथ खनालहरूले फागुन 28 गते केपी ओलीले गैर कानुनी निर्णय गरे, पद्धति विपरीत निर्णय गरे, यसलाई सच्याइ पाऊँ भनेर उनीहरूले निर्वाचन आयोगमा निवेदन दिएको मैले आधिकारिक त हामीले दिउँ भनेर फेरि गएका छन्। त्यसमा भने मैले भन्छु अब ठिक छ उनले यसो गरे, तर यस्तो गर्न सिकाउने को? यसको गुरु भनेको त माधव नेपाल, झलनाथ खनाल, दिवंगत भइसकेका मदन भण्डारी, जीवराज आश्रित आदि इत्यादि हुन् नि त। यिनीहरूले त्यस बेला मैले 6 महिना अगाडि 3-4 महिना अगाडि म अल्पमतमा परेँ भने मैले राजीनामा दिनुपर्छ, म राजीनामा दिन्छु। मैले बैठकमा राजीनामा दिँदा तपाईँहरूलाई महासचिव कसलाई बनाउने भनेर खोज्न टाइम लाग्ला। तपाईँहरू अहिले नैदेखि त्यस्तो हुने भयो भने मैले राजीनामा दिने स्थिति आयो भने कसलाई महासचिव बनाउने हो त्यो विषयमा तपाईँले केन्द्रीय कमिटीका सदस्यसँग छलफल गर्नुहोस्, बाहिर नजानुहोस्
होइन, यो मैले अधिकार दिएँ, यसलाई म गुटबन्दी भन्दिनँ भने मैले अधिकार दिएको। र पछि उनीहरूले प्रायोजित ढङ्गले मलाई अल्पमतमा पारे। यिनीहरूले माधव नेपाल र मदन भण्डारी उनीहरूले न त वामदेवले ल्याएको राजनीतिक स्वतन्त्रतामा पक्षमा उभिए, न त मैले ल्याएको पार्टी स्वतन्त्रता, निर्दल हटाएर बहुदल ल्याउने कार्यनीतिमा उनीहरू आए। उनीहरू चुप लाएर बसे। अब उनले वामदेवले ल्याएको कार्यनीति चाहिँ सम्भवतः त्यो तत्काल त्यसलाई अप्नाउनु सकिन्न होला। सिपीले ल्याएको नि अहिलेको कार्यनीति हो भन्ने माधव नेपाल र मदन भण्डारीलाई थाहा थियो। तर उनीहरू विदेशी इसारामा मलाई हटाउने खल पात्र थिए होइन। उनीहरूलाई अगाडि सारिएको थियो। जसरी केपी ओलीलाई हटाउन माधव प्रचण्डलाई यो केही समय अगाडि सारिएको थियो विदेशीहरूले, त्यस्तै उनीहरूलाई सारेको रहेछ। अहिले आएर त खुलस्त भयो र उनीहरूले मलाई कृत्रिम रूपले अल्पमत पारे। मैले त त्यो सारा ताना बाना त मैले बुझिसकेको थिइनँ। मैले त्यसपछि म अल्पमतमा परेपछि मैले राजीनामा दिएँ। मैले के भन्दै अब तात्कालिक कार्यक्रम र कार्यनीतिमा अल्पमतमा परेकोले नैतिकताको आधारमा म महासचिव पदबाट राजीनामा दिन चाहन्छु भनेर केन्द्रीय कमिटीलाई चिठी तत्काल लेखेर दिएँ। म बाहेक उनीहरूले बैठक गर्ने, त्यस बेला म नि पार्टीको अध्यक्ष थिएँ बैठकको। मसँग उनीहरूले समय मागे, मैले ल त बैठक गर भनेर मैले भनेँ। मैले त्यति गम्भीरतापूर्वक लिइनँ। मैले उनीहरूले कि वास्तवमा उनीहरूले अलग बैठक गरेर मेरो विरुद्धमा षड्यन्त्र बनेछ। त उनले वास्तवमा मैले त सूचना दिएर नै मैले महासचिव पदबाट राजीनामा दिएको हो, मैले दिन्छु भनेर नि उनीहरूलाई मान्छे खोज्ने अनुमति दिएर समय दिएर नै गरेको। त त्यसबेला उनीहरूले मलाई के गरे, पहिले एक समयमा सगोलमा ती अघि भनेका पात्र माधव, जीवराज राशिद, अमृत बोहरा केही सम्मुखमा मैले त्यसबेला उत्तम महतको डेरामा सेल्टरमा बसेर चिठी लेखेँ। एउटा चिठी कार्बन कपी, मूल कपी भित्र जेलमा बस्ने आरके केपीहरू एमसीहरू हुनुहुन्थ्यो, उहाँले पढुन् भनेर उहाँले पठाउने व्यवस्था गर्नुभयो। अर्को कपी त्यहीँनेरि तत्क्षण मैले माधव नेपाललाई दिएँ, पढ्नुहोस्, अहिले छलफल गर्न पाइएन, केही छलफल गर्नुपर्ने विषय भए पछि छलफल गरौँला भनेर मैले तत्काल दिएँ। 3-4 महिना अगाडिको कुरा हो। 39 सालको कार्तिक 22 गतेको बैठकमा म अल्पमतमा परेपछि मैले त्यो समझदारीको आधारमा राजीनामा दिएँ। उनीहरूले मेरो राजीनामालाई च्यातेर मलाई अनुशासनहीनताको फत्तुर लगाएर कारवाही गर्न महासचिव र पीबाट हटाउने निर्णय लिएर आए। र मैले जति उनीहरूलाई भने पनि अरण्य रोदनमा साबित भयो। जम्मै एकमुखा छन्, सबै त्यो षड्यन्त्रमा सामेल छन्। त्यसो गर्नुपर्ने किन थियो? न मैले लेखेको चिठीमा न त सरकारको हात लाग्यो, न त्यसबाट कुनै नोक्सान भएको थियो, न त्यति धेरै नोक्सान हुने कुरा थियो। मैले वैचारिक डिबेटका कुराहरू जरुर लेखेको थिएँ अपरोक्ष रूपमा, तर त्यो बाहिर पनि मोटामोटी आइसकेकै विवाद चलिरहेको कुरा हो। मैले साङ्गठनिक कुरा नको बराबर लेखेको थिएँ, त्यति धेरै थियो। त्यो मलाई उनीहरूले उठ्नै नसक्ने गरी, मेरो राजनीति र मेरो राजनीतिक जीवनलाई नै सिद्ध्याउने गरी माधव नेपालको नेतृत्वमा, झलनाथ खनालको सह नेतृत्वमा उनी त्यसपछि मलाई हटाएर उनी महासचिव भएर आए। त्यसपछि अर्को मदन भण्डारीको सह नेतृत्वमा उनी झलनाथलाई हटाएपछि उनी महासचिव भएर आए होइन। उनले मार्क्सवाद छोडेर जबज भन्ने यो पुँजीवादी सुधारवादी सिद्धान्तलाई अप्नाएर यो एमालेलाई अहिले भ्रष्टाचारीहरूको कमिसनखोरहरूको पार्टीमा बदल्ने कामको श्री गणेश, सैद्धान्तिक श्री गणेश माधव मदन भण्डारीले सुरु गरे होइन। यस्ता मान्छेहरूले गरे होइन। म भन्छु माधवजीलाई, म भन्छु मदन झलनाथजीलाई, तपाईँहरू जिउँदै हुनुहुन्छ, अरू त्यही केही तपाईँहरूका सहकर्मीहरू त हुनुहुन्न अहिले, उहाँहरूलाई त मैले प्रश्न गर्ने कुरा रहेन। तपाईँलाई प्रश्न गर्छु, त्यसबेला तपाईँले कुन नैतिकताको आधारमा, कुन कानुनको आधारमा, कुन पार्टी विधानको आधारमा, कुन पार्टीको पद्धतिको आधारमा सिपी मैनालीलाई नभएको अनुशासनहीनताको फत्तुर लगाएर महासचिव र पीबाट हटाउनु भयो? माधवजी, झलनाथ खनाल, भन्नुहोस् त कुन नियम लागू गर्नु हो तपाईँले? त्यसबेला केपी ओलीहरू, आरके मैनालीहरू जेलभित्र हुनुहुन्थ्यो, एमसीहरू जेलभित्र हुनुहुन्थ्यो, मोहनचन्द्रहरू, नरेश खरेलहरू आदि जेलभित्र हुनुहुन्थ्यो। यो गर्ने काम चाहिँ अघि मैले भनेका पात्रले गरे। तर जेलबाट छुटेर आएपछि यी पात्रहरू भनेको माधव नेपाल, झलनाथ खनालले केपी ओलीलाई पनि आफ्नो सिपी विरोधी गुटमा सामेल गरे र उनलाई पनि त्यही गलत कुराले दीक्षित गरे कि बहुमतले महिलालाई पुरुष र पुरुषलाई महिला बाहेक अरू जम्मै थोक बनाउन सक्छ। यो सिपीलाई
यसलाई नभएको अपराध लगाएर पनि खनार्न सकिन्छ, यसलाई उठ्नै प्रतिबन्ध गरेर लगाउन सकिन्छ भन्ने कुबुद्धि सिकाउने को हो? झलनाथ माधवजी तपाईँ होइन? माधव यो झलनाथजी भन्नुहोस्, तपाईँ होइन? तपाईँहरूले त्यही प्लिड गरेको होइन? मदन भण्डारीलाई त्यही प्लिड गर्न लगाएको होइन तपाईँहरूले? अनि तपाईँहरूले धतुरो रोप्ने, अहिले तपाईँले सुन्तला फलेको खाना पाउनुहुन्छ? तपाईँले जे रोप्नुभयो त्यसैको फल पाउनुभयो। तपाईँले यो केपी ओलीले फागुन 28 गते हामीमाथि अन्याय गरे भनेर निवेदन दिनु पूर्व त्यसबेला हामीले अन्याय गरेका थियौँ सिपी मैनालीलाई। उसलाई विधि विधान विपरीत, पद्धति विपरीत, तथ्य विपरीत, प्राकृतिक न्याय विपरीत उसले अल्पमतमा परे बापत नैतिकताको आधारमा दिएको राजीनामालाई च्यातेर अस्वीकार गरेर उसलाई नभएको फत्तुर लगाएर अनुशासनको कारवाही गर्नु हाम्रो गल्ती थियो भनेर नभनिकन माधव नेपाल, झलनाथ खनाल तपाईँ कुन मुखले अन्याय भयो भन्नुहुन्छ? तपाईँले जे गर्नुभयो त्यस्तै तपाईँमाथि भयो। र यस्ता धेरै अरू घटनाहरू छन्। मैले अहिले एउटा उल्लेख गरेँ। त्यसकारण यो वास्तवमा 2039 सालदेखि एमालेमा जुन गुटबन्दी आयो, जुन बहुमतको तानाशाही आयो, बहुमतको विधान विपरीत, नैतिकता विपरीत, विवेक विपरीत जुन तानाशाही लाद्ने कुकार्य सुरु गरियो, त्यसैको प्रतिफल हो कि एमाले आज गुटमा बाँडिएको छ हैन? एमाले चाहिँ अहिले भन्ने हो भने कमिसन खोरहरूको पार्टी भएको छ, भ्रष्टाचारीहरूको पार्टी भएको छ। किनभने उनीहरूले भन्छन् पछि मदन भण्डारीले त नयाँ जनवादको विकल्पमा जनताको बहुदलीय जनवाद भनेर ल्याए, नयाँ जनवादको सिद्धान्त, नयाँ जनवादको कार्यक्रमको विपक्षमा त्यो ल्याए। तर उनीको निधनपछि उनका अनुयायीहरूले त त्यसलाई त आफ्नो मार्गदर्शक सिद्धान्त बनाए। त्यही जबरद्वारा जनवादमा पुगिन्छ, त्यहीबाट समाजवादमा पुगिन्छ, त्यहीबाट साम्यवादमा पुगिन्छ भनेर उनीहरूले कम्युनिस्ट पार्टीको मार्गदर्शक भनेको त साम्यवादमा पुग्ने मार्गदर्शक हो, त्यही ल्याए। र त्यसको मूल कुरो बहुमतको सरकार अल्पमतको विपक्ष हो। त्यसको लागि चुनाव गर्नुपर्छ। चुनावमा चाहिने धन हो, शक्ति हो, गुन्डागर्दी हो, विकृत चुनावमा यिनै कुरा चाहिन्छ। र यो काम गर्ने अनुमति जबजले एमाले जनहरूलाई दिन्छ। कारण एमालेका मान्छेहरूले घुस खानु, कमिसन खानु उनीहरूले सिद्धान्तले दिएको अधिकार हो। र उनीहरूको जबजले एमालेलाई घुसखोरहरूको पार्टी, कमिसनखोरहरूको पार्टी, जथाभावी गर्नेहरूको पार्टीमा परिणत गरिदिएको छ हैन? यसको साथसाथै उनीहरूले के भन्छ भने जब आएछ हाम्रो भोट यति बढो, यस्तो पायो, यो कुरा हो, ठिकै हो, तपाईँहरूको भोट बढेकै हो। भोट दुईवटा कारणले बढो। एउटा त तपाईँले अनुचित ढङ्गले हैन, बडो बेइमानीपूर्वक कम्युनिस्ट नाम अपनाउनु भएको छ, जो कि तपाईँहरू कम्युनिस्टै होइन, सिद्धान्त छोडिसक्नु भएको छ। त्यो भ्रष्ट हो, तपाईँले त्यो प्रयोग गर्नु। अनि कम्युनिस्ट नाम प्रयोग गरेको हुनाले कम्युनिस्ट पार्टीको पपुलारिटी रहेको मुलुकमा त्यो नामले पनि भोट पाउनुभयो, त्यो छँदैछ। तर के भने तपाईँहरू चाहिँ सक्कली कम्युनिस्ट होइन, यिनीहरू नक्कली कम्युनिस्ट हुन्, यी घुसखोर कम्युनिस्ट हुन्, यी कमिसनखोर कम्युनिस्ट हुन्, यी नैतिकता नभएका कम्युनिस्ट हुन्, सिद्धान्त नभएका कम्युनिस्ट हुन्, जोसँग मिल्ने सत्ताको लागि मरिमेट्ने, फाइदाको लागि मरिमेट्ने हुन्। यिनीहरू अगाडि बढ्यो भने सक्कली कम्युनिस्ट रोकिन्छन्। यी नक्कली कम्युनिस्टलाई अगाडि बढाउनुपर्छ भनेर बुझ्नेहरूले यिनीहरूलाई भोट जबजलाई भोट दिएका छन्। भोट बढ्ने कारण एउटा हो। भोट बढ्ने अर्को कारण यिनीहरूले आफ्नो पार्टीभित्र, मैले त्यस बेला पनि भनेको थिएँ, पार्टीलाई एक ढङ्गले आफ्नो ढङ्गले चलाउँ। अब धेरै संसदीय परिपाटीमा जानको निम्ति एउटा त्यसबेला पञ्चायतको विरोधमा हामीले त्यसबेला एउटा मोर्चा बनाएका थियौँ हैन, जनतान्त्रिक मोर्चा, देशभक्त प्रजातान्त्रिक मोर्चा भनेर बनाएका थियौँ। त्यस्तै एउटा यो संसदीय परिपाटीमा चुनावलाई लडेर अघि जानको निम्ति एउटा यस्तो अलिक फराकिलो मोर्चा बनाऊँ भनेर मैले प्रस्तुत गरेँ। 47 सालमा, 46 साल पछिको 47 साल जेठ असारतिर बसेको काठमाडौँमा बसेको बैठकमा त्यो प्रस्ताव मैले राखेको दिन पारित भयो कि पार्टी पनि वैधानिक ढङ्गले अघि सार्ने, तर चुनाव लड्नको निम्ति एउटा मोर्चा बनाउने भन्ने प्रस्ताव पास भयो। अब म त्यति कूटनैतिक चरित्रको मान्छे होइन, म फ्याङफ्याङी भन्ने मान्छे परिछु। बैठक सिद्धेपछि बेलुका 23मा बस्यौँ, खाना खाएको बेलामा मैले गफ छुटेँ। अब त राम्रो भयो, अब एउटा पार्टी छ, अर्को मोर्चा पनि हुन्छ। अब म पनि भूतपूर्व महासचिव हुँ, मलाई दुईवटा मध्ये एउटा चलाउन त पार्टीले अवश्य दिइहाल्छ। पार्टी नै सञ्चालन गर्न दिए पनि म राम्ररी पार्टी हाँक्न सक्छु। होइन यो मोर्चा नै चलाउनुहोस् भन्यो भने पनि ठिकै छ, म मोर्चा पनि चलाउन सक्छु। मैले आफ्नो क्षमता, मैले आफ्नो प्रतिभाभरिको काम गर्न पाउँछु मैले हैन। किन मैले म एउटा परिस्थितिले मलाई नेता बनायो,
र मलाई नेता बनेपछि मैले नेताको धर्म सिकेँ, नेताको कर्तव्य सिकेँ र नेताको आचरण मैले सिक्न थालेँ होइन। त्यसले गर्दा मेरो एउटा नेतामा हुने गुण विकसित भइरहेको छ, अझै विकसित हुने क्रममै छ। कारण ममा जति यो क्षमता बढेको छ त्यो क्षमतालाई म कि त पार्टी चलाउन कि त मैले मोर्चा चलाउन प्रयोग गर्छु भनेर खुसी प्रकट गरेँ। यो मेरो काल भयो। त्यहाँ हुँदा मदन भण्डारीका किचन क्याबिनेटका मान्छेहरू पनि त्यहीँ रहेछन्, त्यस्तो गुटबन्दी होला भन्ने मलाई लागेको थिएन। अब हामी सुत्न गयौँ, म त्यो भनेपछि राति 11-12 बजी सुत्यो, फुवा सुत्यो, बिहान उठ्यो, मिटिङमा बस्यो। पहिलो एजेन्डा नै मदन भण्डारीबाट के आउँछ, यो हेर्नु, यो पार्टीलाई खोपीको देउता बनाउने होइन, यो पार्टी र मोर्चा सँगसँगै चलाउने होइन। त्यही कारण अब यो पार्टी नै एकमात्र ढङ्गले चल्नुपर्छ, यो मोर्चा बनाएर पार्टीलाई खोपीको देउता बनाउने होइन, यसलाई क्यान्सल गर्नुपर्छ भनेर उनीहरूको किचन क्याबिनेटले मेरो म भुँदु मान्छे, म अकूटनीतिक मान्छे, मैले त वास्तवमा शुद्ध मनले नेकपा मालेको विकास होस्, नेकपा मालेमा भोट मात्रै दिने मान्छेलाई पनि सङ्गठित गर्ने मोर्चा पनि होस् र पाको दण्डात्मक ऐतिहासिक भौतिकवादी दृष्टिकोण भएका नेपाली क्रान्तिको सिद्धान्त नीतिलाई बुझेका मार्क्सवादीहरूको पार्टी होस् भनेर पार्टी पनि गतिलो होस् र पार्टीले हाँक्ने मोर्चा पनि फराकिलो होस् भन्ने उद्देश्यले मैले त राम्रो उपाय सुझाएको थिएँ पार्टीलाई। र तर मैले के भने मैले आफ्नो कुरालाई जोडेर मैले खुसी प्रकट गरेँ। दुईवटा मध्ये एउटा दिइहाल्छु होला, मैले आफ्नो प्रतिभाभरि काम गर्न सक्छु भनेपछि यी एकलौटीवादीहरू सत्तामुखीहरूले अब मलाई हिजै राजनीतिबाट मलाई भनौँ न मलाई उठ्न नदिने उनीहरूले सोचेको, मैले त्यो उठ्न सक्ने सम्भावना देखाएपछि मेरो त्यो किल गर्नको निम्ति उनीहरूले त्यो मोर्चा बनाउने कुरालाई भोलिपल्टै खारेज गरे मदन भण्डारीको प्रस्तावमा। र पार्टीमा त्यो छ, पार्टीलाई उनीहरूले यस्तो खोलमा बनाए जहाँ चोर डाका तस्कर बदमास पनि छन् र केही नराम्रो मान्छे पनि छन्। त्यस कारण एमालेको यो अभिगत हुनु चाहिँ त्यस्ता मान्छेको कारण पनि हो। त्यस कारण उनीहरूले सङ्ख्या बढेको मत बढेको त भन्छन्, हो मत बढेकै हो, म पनि कायल छु हो, तर मत किन बढ्यो भन्दा तपाईँले भित्र हुँदैका गलत तत्त्वहरू, चोर डाका 2 नम्बरी बदमासहरू र तपाईँहरू चाहिँ नक्कली कम्युनिस्ट हो भनेर बुझ्ने पुँजीवादीहरूले यी नक्कली कम्युनिस्टलाई बढाइयो भने सक्कली कम्युनिस्ट दब्छन् भनेर सक्कली कम्युनिस्टलाई दबाउनको निम्ति तपाईँलाई भोट ती कम्युनिस्ट विरोधीहरूले पनि भोट हाले। त्यस कारण तपाईँहरूको सङ्ख्या बढेको। यो चाहिँ हात्ती पाइले लागेकोलाई तपाईँहरूले मोटाको नठान्नुहोस्, तपाईँलाई हात्ती पाइले लागेको छ यो रोग चिन्नुहोस्। उनीहरूले यो चिन्दैनन्, उनीहरूले खालि मोटाको देख्छन्, उनीहरूको चरित्र सिद्धिएको, उनीहरू भ्रष्टाचार भएको, अनैतिक भएको, घुसखोर भएको, कमिसनखोर भएको उनीहरू देख्दैनन्। त्यस कारणले मैले यति नै भन्न खोज्छु कि अहिले यो जुन ढङ्गले माधव प्रचण्ड झलनाथहरूले जुन कोहोलो गर्दैछन्, उनीहरूले के भन्नुपर्छ भने यो किन रुन्छस् मङ्गलले आफ्नै ढङ्गले जस्तो रोप्यो साथी हो त्यस्तै धतुरो पायो, त्यस्तै बिष वृक्ष पायो, त्यसैले नै लट्यायो। अब त्यसलाई त्यसको विरुद्धमा लड्छौ भने हिजोको गल्ती सच्याऊ, आत्मालोचना गर, पश्चाताप गर, ती गल्तीलाई सच्याउँदै आऊ र अहिलेका गल्तीलाई पनि सच्याऊ। हस्, 2039 साल आजभन्दा ठ्याक्कै 39 वर्ष अगाडि हजुर तपाईँलाई जे भएको थियो आज माधव नेपालले त्यही नीति बेहोर्दै गरेको देखिन्छ र तपाईँमाथि उनीहरूले अन्याय र षड्यन्त्रपूर्वक गरे भने आजको यो कार्यक्रममा यति खुलेर यति भावनात्मक रूपमा र त्यति बेलाको घटना परिघटनालाई जस्ताको तस्तै आम दर्शकलाई दिनुभयो, माधव नेपालहरूलाई सुझाव पनि दिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। बहुत धन्यवाद।